कन्टिन्यू अध्यक्षज्यू र मेरो चाहिँ आजको शीर्षक छ शेयरमा सुरक्षित लगानी र उद्यममा युवा सहभागिता। यो धेरै चाहिँ टपिक्स सानो भए पनि विषय धेरै लामो भएको हुनाले अर्को यस्तै प्रोग्राममा चाहिँ उद्यममा युवा सहभागिताको बारेमा चाहिँ कुरा गरौँला। आजलाई म विशेष गरेर शेयर सम्बन्धमा नै फोकस गर्न चाहन्छु। शेयर सम्बन्धी नै विषयमा बढी कन्सन्ट्रेट हुन चाहन्छु। हाम्रो देशमा कुनै पनि उद्योग व्यापार व्यवसाय गर्नको लागि प्रोप्राइटरशिप रजिस्ट्रेसन गर्नुपर्छ, दर्ता गर्नुपर्छ। त्यसमा प्रोप्राइटरशिप, पार्टनरशिप र त्यसपछि चाहिँ कम्पनी हो। प्रोप्राइटरशिप र पार्टनरशिपको बजारमा सेयर आउँदैन र कम्पनीमा पनि प्राइभेट कम्पनी र नन प्रफिट मेकिङ अर्गनाइजेसन, नन प्रफिट मेकिङ कम्पनीहरूको सेयर बजारमा आउँदैन। पब्लिक कम्पनीको चाहिँ सेयर बजारमा आउँछ र पब्लिक कम्पनी खोल्नको लागि न्यूनतम 7 जना र अधिकतम अनलिमिटेड जति पनि हुन सक्छ, जति पनि संख्या हुन सक्छ पब्लिक कम्पनीमा। प्राइभेट लिमिटेड कम्पनीमा चाहिँ न्यूनतम 1 जनादेखि अधिकतम 100 जनासम्म हुन सक्छ। र हामी अहिले कुरा गर्दैछौँ पब्लिक लिमिटेड कम्पनी, जसले पब्लिक लिमिटेड कम्पनीमा पनि पब्लिकमै सेयर, जसले आइपिओ इनिशियल पब्लिक अफरिङ भन्छ, प्राथमिक सेयर निष्कासन भन्छ, आइपिओलाई निष्कासन गरेको छन् र दोस्रो बजारमा सेयर कारोबार हुन्छ। त्यस बारेमा हामी कुरा गर्न गइरहेको छौँ। र सेयर दुई खालको हुन्छ। एउटा आइपिओ इनिशियल पब्लिक अफरिङ, त्यो भनेको 100 रुपैयाँको सेयर छ भने 100 रुपैयाँमै बजारमा बिक्री हुन्छ, त्यसलाई आइपिओ भनिन्छ। र अब 3 वर्षसम्म लगातार मुनाफा गरेको छ त्यस्तो कम्पनीले प्रिमियम थपेर, फेस भ्यालुमा प्रिमियम थपेर चाहिँ सेयर इस्यु गर्छ, त्यसलाई चाहिँ एफपिओ भनिन्छ। आइपिओ भनेको इनिशियल त्यसको फेस भ्यालु जति छ त्यसको मूल्य जति हुन्छ त्यसको बराबरै मूल्यमा निकाल्नलाई फेस भ्यालु भनिन्छ। र अब त्यसमा केही रकम थपेर, नेटवर्थ अनुसारको रकम थपेर बजारमा बिक्री गरिन्छ भने त्यसलाई एफपिओ, फर्दर पब्लिक अफरिङ भन्छन्। अहिले अब हामी आइपिओबाट अथवा एफपिओबाट सेयर सेकेन्डरी मार्केटमा जान्छ, कारोबार हुन्छ। सेकेन्डरी मार्केटमा कारोबार हुने सेयरको बारेमा कुरा गर्दैछौँ। र विश्व बजारमा 1 रुपैयाँको सेयर फेस भ्यालु भने हाम्रो कम्पनी ऐनमा चाहिँ 100 रुपैयाँकै सेयर राखेको हुनाले बैंक वित्तीय संस्थाको र इन्सुरेन्स कम्पनीहरूको सबैको प्रायःको 100 रुपैयाँको सेयर छ। अब 10 रुपैयाँको सेयर हरिसिद्धि टटाल कारखाना जो अहिले बन्द छ, त्यसको सेयरको चाहिँ फेस भ्यालु 10 रुपैयाँ थियो। त्यस्तै गरेर श्रीराम सुगर मिल, त्यसको 1000 रुपैयाँ फेस भ्यालु थियो र 1000, 100 र 10 रुपैयाँ गरेर 3 खालको सेयरहरू हाम्रो अहिले विद्यमान बजारमा चाहिँ छन्। र सोल्टी होटलको अहिले चालु अवस्थामा रहेको सोल्टी होटलको सेयर पनि 10 रुपैयाँको हो, त्यसको फेस भ्यालु 10 रुपैयाँ हो। अब इन्डियालाई, हाम्रो छिमेकी देश भारतलाई नै हेर्ने हो भने पनि छिमेकी देश भारतमा पनि 1 रुपैयाँ, 2 रुपैयाँ, 5 रुपैयाँ, 10 रुपैयाँको सेयरहरू, अधिकांश सेयरहरू त्यही मूल्यका सेयरहरू, फेस भ्यालुका सेयरहरू छन्। हाम्रोमा चाहिँ 100 रुपैयाँ, अधिकांश सेयरहरूको 100 रुपैयाँ छ। सोल्टी होटल लिमिटेड अनि हरिसिद्धि टटाल कारखानाहरूको 10 रुपैयाँ छ। र तपाईहरुले हेर्दाखेरि सोल्टी होटलको कति सस्तो सेयर चाहिँ
360 रुपैयाँ 350 रुपैयाँमा पाइन्छ भनेर चाहिँ तपाईहरुले हेर्नुहुन्छ होला। त्यो चाहिँ 10 रुपैयाँको 360 रुपैयाँ हो। अब तारागाउँ रिजेन्सी होटलको 100 रुपैयाँको 450 छ। त्यस्तै गरेर ओरिएन्टल होटल जसलाई रेडिसन पनि भनिन्छ, रेडिसन होटलको 100 रुपैयाँको सेयरको भ्यालु 650 पौने 700 छ। तर सबभन्दा पुरानो सोल्टी होटलको चाहिँ कसरी 350 मात्रै भयो भनेर तपाईलाई जिज्ञासा लाग्न सक्छ। त्यो हो भनेको चाहिँ 10 रुपैयाँको 350 हो। यानि कि 100 रुपैयाँ थियो भने त्यो 3500 हुन्थ्यो। र अब म सेयर सम्बन्धमा सामान्य सेयरको कस्तो हुन्छ भनेको जानकारी दिएँ। सेयर नाउैले चाहिँ सेयर अंश, त्यो कम्पनीमा सर्वसाधारणको पनि सहभागिता होस् भनेर कम्पनी अहिले नै न्यूनतम 10% सेयर चाहिँ पब्लिक कम्पनीहरुमा न्यूनतम 10% सेयर चाहिँ पब्लिकमा बिक्री गर्नुपर्ने व्यवस्था गरेको छ। तर बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन र बीमा सम्बन्धी ऐनले चाहिँ न्यूनतम 30% सेयरहरु चाहिँ पब्लिकमा बिक्री गर्नुपर्छ, पब्लिकलाई दिनुपर्छ भनेर प्रावधान भएको हुनाले, ऐनमा त्यो व्यवस्था भएको हुनाले नेपाल राष्ट्र बैंकले इजाजत दिने बैंक, विकास बैंक, फाइनान्स कम्पनी, माइक्रो फाइनान्स कम्पनीहरुको न्यूनतम 30% सेयर पब्लिकमा छन् र अधिकतम 49% सम्म पनि पब्लिकमा हुन्छ। कन्भर्ट भइसकेको सेयरहरु 10 वर्ष पुगेपछि कन्भर्ट गर्न पाउँछ प्रमोटर सेयर। 70 बाट 51 प्रमोटर र 49 पब्लिक गर्न पाउँछ। तिनीहरु अधिकांश अहिले बैंकहरुको चाहिँ स्ट्यान्डर्ड चार्टर, नबिल, एभरेस्टहरु बाहेकमा अधिकांश, हिमालयनहरुको बाहेकमा अधिकांशको सेयरहरुको चाहिँ कन्भर्ट भइसकेको हुनाले प्रमोटरको 51 र पब्लिकको 49 छ। र त्यस्तै गरेर इन्स्योरेन्स कम्पनीहरुमा पनि बीमा समितिले न्यूनतम 30% सेयर पब्लिकमा चाहिँ बाँड्नुपर्ने, पब्लिकमा बिक्री गर्नुपर्ने व्यवस्था भएको हुनाले यो दुईटामा चाहिँ न्यूनतम पब्लिकको 30% हुन्छ। अरु सेक्टरहरुमा जस्तो हाइड्रो भयो, जस्तो सिमेन्ट भयो, जस्तो ट्रेडिङहरु भए, यिनीहरुमा चाहिँ न्यूनतम 10 देखि अधिकतम 30% सम्म मात्रै पब्लिकमा छ। र ती सेयरहरु नै दोस्रो बजारमा आईपीओ जसले जारी गर्छ, एफपीओ जारी गर्छ, त्यसलाई प्राथमिक बजार भन्छन्। र त्यसपछाडी प्राथमिक 100 रुपैयाँमै पाउने अथवा प्रिमियममा 200-300 मा पाउने सेयरहरु जस्तो नेपाल दूरसञ्चार कम्पनीको सेयर नेपाल सरकारले 600 मा बिक्री गरेको थियो। न्यूनतम 600 राखेर त्यो एफपीओ थियो। 600 मा किनेको सेयर 100 रुपैयाँको सेयर 500 प्रिमियम थपेर 600 मा बिक्री गरेको थियो। 600 मा सबै सेयर बिक्री भएको थियो। त्यो सेयर पनि त्यो 600 परे पनि त्यो एफपीओ हो, इनिशियल नै हो, त्यो पहिलो प्राथमिक सेयर जस्तै नै हो। र ती सेयरहरु जब प्राथमिक बजारमा फर्दर पब्लिक अफरिङ एफपीओ बाट चाहिँ जब बजारमा सेयर आउँछन्, त्यसपछि कारोबार चाहिँ दोस्रो बजारमा हुन्छ। त्यो भनेको चाहिँ त्यो सेयर कारोबार गर्नको लागि नेपाल स्टक एक्सचेन्ज, नेपालमा एक मात्र रेगुलेटरी बडी छ नेपाल स्टक एक्सचेन्ज, त्यसले चाहिँ 50 वटा ब्रोकरहरुलाई चाहिँ लाइसेन्स दिएको छ। 50 वटा ब्रोकर कम्पनीहरुलाई लाइसेन्स दिएको छ। ती 50 ब्रोकर कम्पनीहरु थ्रुबाट चाहिँ शेयर हामी किन्ने बेच्ने गर्छौं। र यो शेयर कारोबार गर्दाखेरि जग्गामा जस्तो कमिसन दिनुपर्छ, तर जग्गामा जस्तो 1%, 2%, 3%, 4-5% सम्म होइन। शेयर किन्दाखेरि पनि सेकेन्डरी मार्केटमा दोस्रो बजारमा र बेच्दाखेरि पनि न्यूनतम 1 लाख सम्मको कारोबार गर्यो भने 40 पैसा, 100 रुपैयाँमा 40 पैसा कमिसन बेच्दा पनि किन्दा पनि दिनुपर्छ। 1 लाख देखि 5 लाख सम्म भयो भने 35 पैसा एउटा कारोबारमा, दिनभरिमा कारोबारमा होइन, एउटा कारोबारमा, एउटा ट्रान्ज्याक्सनमा दिनुपर्छ। 5 लाख देखि 20 लाख सम्म भयो भने 30 पैसा, 20 लाख देखि 1 करोड सम्म भयो भने 25 पैसा, 1 करोड भन्दा माथि भयो भने 22 पैसा। यसरी कमिसन छ। र त्यो कमिसन चाहिँ त्यसमा धितोपत्र बोर्डले अथवा नेपाल स्टक एक्सचेन्जले चेन्ज गर्दाखेरि मात्रै चेन्ज हुन्छ, होइन भने अहिले
कुनै बेलामा 1 रुपैयाँसम्म कमिसन थियो, न्यूनतम 60 पैसादेखि अधिकतम 1 रुपैयाँसम्म थियो। अहिले घटेर न्यूनतम 23-22 पैसादेखि अधिकतम 40 पैसासम्म मात्रै छ। अझै पनि त्यो कमिसन घट्छ भन्ने चाहिँ कुराहरू यदाकुदा आउँछ, त्योतिर नजाउँ। र सेकेन्डरी मार्केटमा सेयर कारोबार गर्दाखेरि सेयरहरू दुई खालको हुन्छन्, एउटा प्रिफरेन्स सेयर हुन्छ र एउटा चाहिँ अर्डिनरी सेयर हुन्छ। हामीले कारोबार गर्ने चाहिँ प्रिफरेन्स सेयर होइन, अर्डिनरी सेयर हो। तपाईले एभरेस्ट बैंकको सेयर दुईटा छन्, एउटा प्रिफरेन्स सेयर छ, एउटा अर्डिनरी सेयर छ। प्रिफरेन्स सेयर एभरेस्ट बैंकको भए पनि कन्भर्टेबल हो, त्यो चाहिँ प्रत्येक 3 वर्षमा कन्भर्ट हुँदै जान्छ र 70% कन्भर्ट भइसकेको छ एभरेस्ट बैंकको प्रिफरेन्स सेयर र 30% बाँकी छ, त्यो पनि अब कन्भर्ट अन्तिम अवस्थामा पुगिसकेको छ र कन्भर्ट हुन्छ। अर्को चाहिँ अर्डिनरी सेयर। अब हामीले कुरा गर्ने चाहिँ सेयर भनेको अर्डिनरी सेयर हो। सेयर बजार अथाह सम्भावना भएको बजार हो, तर नजानी नबुझी अध्ययन नगरी बिना ज्ञानमा गयो भने साह्रै खतरनाक पनि हो। सेयर बजारमा नयाँ प्रवेश गर्नेहरूले अध्ययन नगरी, सेयर बजारमा नयाँ प्रवेश गर्नेहरूले चाहिँ टेक्निकल फन्डामेन्टल एनालाइसिस, प्राविधिक विश्लेषण भन्छ, र टेक्निकल एनालाइसिस, फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न नजानिकन, सेयर बजारको चाहिँ फन्डामेन्टल ज्ञानहरू थाहा नभइकन, सेयर बजार सम्बन्धी चाहिँ टेक्निकल सब्जेक्टहरू बोर्डहरू थाहा नभइकन गयो भने धेरै जोखिम छ। भिरबाट लड्नेलाई राम भन्न सकिन्छ, कहाँ धान्न सकिँदैन भने जस्तै सेयर बजारमा तपाईले देख्नुहुन्छ कमाउनेले अथाह कमाइरहेको छ हो। अवश्य नै राम्रो ज्ञान लिएर आयो भने सेयर बजारमा अथाह कमाउन सकिन्छ। एउटा सानो पाउरोटी उद्योग खोल्नको लागि पनि चाहिँ कारखानाको लागि कोठा चाहियो, कामदार चाहियो, पसलमा पुर्याउने डेलिभरीको लागि साइकल चाहियो, डेलिभरी भ्यान चाहियो अथवा डेलिभरी मान्छेहरू चाहियो र पाउरोटी 5 दिनसम्ममा खपत भएन भने त्यो डिस्ट्रोय गर्नुपर्छ, त्यो खान योग्य हुँदैन। कुनै दिन कुनै कर्मचारी अथवा कामदार बिरामी भएर आएन भने पनि त्यो दिनको उत्पादन नहुन सक्छ, कामदार आएन भने अथवा डेलिभरी गर्ने आएन भने डेलिभरी नहुन सक्छ र व्यवसाय नहुन सक्छ। र सेयर र त्यस्तै गरेर त्यो पाउरोटी जाँदाखेरि धेरैले पाउरोटी बेच्छन्, कम्पिटिसन छ, त्यसले गर्दाखेरि उधारोमा छोड्नुपर्ने हुन्छ। र व्यापार व्यवसाय, प्रशस्त व्यापार व्यवसायहरूमा चाहिँ उधारो क्रेडिट जाने चाहिँ 95% बिजनेसहरू क्रेडिटमा जान्छन्, उधारोमा। पहिलेको पैसा लियो, त्यसपछि फेरि नयाँ सामान दियो, नयाँ आफ्नो चाहिँ उत्पादन चाहिँ छोडेर आएर पहिलाको पैसा लिने चाहिँ हुन्छ र धेरै डुब्ने सम्भावना पनि हुन्छ। तर सेयर बजार भनेको त्यस्तो बजार हो, तपाईले सेयर बेचेपछि बेचेको पैसा दिने ग्यारेन्टी ब्रोकरको हुन्छ र ग्यारेन्टी पैसा आउँछ। अहिलेसम्म सेयर बेचेर पैसा आएन र डुब्यो भनेर चाहिँ अहिलेसम्म नेपालमा 47 सालदेखि 46 सालदेखि सुरु भएको हो र सेक्युरिटी खरिद बिक्री केन्द्र थियो। त्यो पहिला चाहिँ नेपाल सरकारको बचत पत्र ऋण पत्रहरूको कारोबार गर्थ्यो। पछि 46 सालदेखि चाहिँ नेपाल सेक्युरिटी खरिद बिक्री केन्द्र भएर सेयरको कारोबार गर्न थालेको हो। सुरुमा नेपाल बैंकको, अनि त्यस पछाडि गोरखकाली रबर उद्योगको, त्यसपछि यिनकै कारोबारहरू गर्दै थियो। पछि गएर अरूहरूको पनि हुँदै आएपछि धेरैवटा छन्। अहिले करिब 305 वटा कम्पनीहरू चाहिँ पब्लिक कम्पनीहरू लिस्टेड छन्। त्यसमध्येमा अहिले नेपाल स्टक एक्सचेन्जले 13 वटामा विभाजन गरेको छ। बैंकिङ सेक्टर, हाइड्रो पावर सेक्टर, होटल सेक्टर, होटल टुरिज्म, त्यसपछि इन्सुरेन्स, लाइफ, नन लाइफ, म्यानुफ्याक्चरिङ, अनि माइक्रो फाइनान्स, डेभलपमेन्ट बैंक, फाइनान्स, अनि यसरी गरेर 13 वटामा विभाजन गरेको छन्। र सेयर बजारमा प्रवेश गर्नुभन्दा पहिला कसैले साथीले कमायो, दिदीले कमाउनु भयो, भेनाजुले कमाउनु भयो, काका काकीले, मामा माइजूले कमाउनु भयो भनेर सेयर बजारमा अरूले कमाएको देखेर तपाईहरु हाम नफाल्नुहोस्। सेयर बजारको बारेमा बेसिक जानकारी,
बेसिक ज्ञान तालिम होस् अध्ययन होस् पुरा गरेर पुरानो शेयर बजारका पुराना जानकारहरूसँग चाहिँ उहाँहरूसँग सल्लाह सुझाव लिएर मात्रै शेयर बजारमा प्रवेश गर्नुहोस् र जसरी शेयर बजारमा कमाइन्छ त्यसरी नै शेयर बजारमा डुबिन्छ पनि र शेयर बजार भनेको जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको बेड हो। अब त्यो कारणले गर्दाखेरि शेयर बजार अथाह सम्भावना छ। शेयर बजारको लागि चाहिँ अहिले त जन प्रविधिले गर्दाखेरि तपाईको ल्यापटप होस् ट्याब होस् अथवा चाहिँ मोबाइल फोन होस्बाट पनि कारोबार गर्न सकिन्छ। अनलाइन भइसकेपछि देश विदेश अहिले अमेरिका बेलायत फ्रान्स क्यानाडा अस्ट्रेलिया साउथ कोरिया गल्फ कन्ट्रीहरूबाट जापानहरूबाट पनि प्रशस्त सेकेन्डरी मार्केटमा शेयर कारोबार गर्ने लगानीकर्ताहरू आउनु भएको छ। त्यसको लागि चाहिँ ब्रोकर कहाँ धाउनु पर्दैन। पहिला शेयर बेच्यो भने पनि चेक लिन ब्रोकर कहाँ जानु पर्थ्यो, किन्दाखेरि पनि पैसा पुर्याउन ब्रोकर कहाँ जानु पर्थ्यो। अहिले अनलाइन सिस्टम भइसकेपछि शेयर बेच्यो भने ब्रोकरले आइपीएसबाट तपाईको खातामा पैसा पठाइदिन्छ, किन्यो भनेदेखि हामीले आइपीएसबाट ब्रोकरको खातामा पैसा पठाइदिन्छौँ, न ब्रोकर कहाँ जानुपर्छ। पहिला शेयर बेच्दाखेरि बिक्री आदेश किन्दाखेरि खरिद आदेशहरू फिजिकली भरेर ब्रोकर कहाँ पुर्याउनु पर्थ्यो, अहिले अब त्यो पर्दैन। त्यसपछि चाहिँ अहिले सजिलो बनाइदिएको छ। किन्यो किनेपछि चाहिँ अब आफ्नो शेयर बेचेपछि चाहिँ अनलाइनबाटै चाहिँ उसलाई चाहिँ बिक्री गरेको शेयरहरू चाहिँ ट्रान्सफर गरिदिन सकिन्छ र पेमेन्ट गर्न पनि सकिन्छ। शेयर बजारमा यति चाहिँ बुझ्नुपर्छ, शेयर बजार अथाह सम्भावना भएको बजार हो र यसमा लयमा लाग्नु हुँदैन। र शेयर बजारमा तपाईहरुलाई अन्यथा नमान्नुहोस्, तपाईहरु चाहिँ यसबाट फेरि हेरेसमेन्ट नहुनुहोस्। शेयर बजारमा नबुझिकिन लयमा लाग्नेहरू चाहिँ 95% चाहिँ शेयर बजारमा डुब्ने सम्भावना हुन्छ र 5% मात्रै उत्रिने सम्भावना हुन्छ अथवा विन गर्ने सम्भावना हुन्छ अथवा चाहिँ सफल हुने सम्भावना हुन्छ। कहिलेकाहीँ भनिन्छ नि लाटाको खुट्टा पनि बाटामा पर्यो भन्ने खालको चाहिँ भनाइ छ नि, त्यस्तै शेयर बजारमा चाहिँ अनुसन्धान अध्ययन र चाहिँ जानकारी बेगर छिरियो भने बजारबाट कमाउने भन्दा नि गुमाउने सम्भावना धेरै छ। यसो भनेर शेयर बजारबाट चाहिँ हतोत्साहित नहुनुहोस्। सुरुमा तपाई आफ्नो चाहिँ परिवारको दाजु दिदी बाबु आमा हैन भाइ बहिनीहरुको आफ्नो परिवारको चाहिँ शेयर कारोबार गर्नको लागि पहिला डिम्याट खाता खोल्नुहोस्। त्यसमा डिम्याट खाता खोलेपछि त्यसपछि अब ब्रोकरकोबाट चाहिँ लिनुहोस्, मेरो शेयरको चाहिँ लिनुहोस् र अब अनि आइपीओहरु पहिला जस्तो चाहिँ लाइन लागेर भर्नुपर्ने, पैसा बुझाउनु पर्ने, हातमा पैसा चाहिँ मुठी बोकेर बुझाउनु पर्ने अवस्था छैन। त्यसले गर्दा त्यसको लागि तपाईहरुले चाहिँ आश्वा बैंकबाट सम्बन्धित बैंकबाट चाहिँ आफ्नो बैंक खाता कहाँ छ, डिम्याट खाता खोल्दाखेरि बैंक एकाउन्ट चाहिन्छ, बैंक एकाउन्ट जहाँ छ त्यहाँ आश्वा खोल्नुहोस्। त्यसपछि मेरो शेयर लिनुहोस्। त्यसपछि तपाईहरुले अनलाइनबाटै आइपीओ भर्न पाउनुहुन्छ। पैसा शेयर पर्यो भने तपाईको खाताबाट चाहिँ पैसा तान्छ, परेन भने तपाईको खातामा रहन्छ। पहिला जस्तो पैसा लिन जानुपर्ने, अदरकति अलटमेन्ट स्लिप लिएर चाहिँ जम्मा गर्नुपर्ने नपरेको पैसा त्यस्तो खालको अवस्था छैन। र शेयर बजारमा चाहिँ प्रवेश गर्दाखेरि सबभन्दा पहिला चाहिँ फन्डामेन्टल कुराहरु, फन्डामेन्टल एनालाइसिस गर्नुपर्छ, फन्डामेन्टल कुराहरु जान्नुपर्छ। तपाईले कुन कम्पनीको शेयर किन्दै हुनुहुन्छ, त्यो कम्पनीको शेयर किन्नुभन्दा पहिला त्यसका प्रवर्धकहरु प्रमोटरहरु कस्ता छन्, उद्योगी व्यवसायी प्रतिष्ठित उद्योगी व्यवसायी हो कि नयाँ भर्खर चाहिँ प्रवेश गरेकाहरू हो कि त्यो कम्पनीका प्रवर्धकहरुको क्रेडिबिलिटी विश्वसनीयता कस्तो छ,
त्यो कुरा हेर्नुपर्छ सबभन्दा पहिला प्रबन्धकहरूको। त्यसपछि दोस्रोमा त्यसको सञ्चालक समिति कस्तो छ, क्वालिफाइड छ, एक्सपिरियन्स छ, सम्बन्धित विषयको ज्ञाताहरू त्यहाँको सञ्चालक छन् कि छैनन् भन्ने कुराको जानकारी लिनुपर्छ। जस्तो म एउटा उदाहरण दिउँ, नबिल बैंक विनोद चौधरीको बैंक हो। 5% सेयर पब्लिकमा विनोद चौधरीको परिवारमा छ। 50% सेयर विनोद चौधरीले आफ्नो किताबमा पनि लेखेको छन् कि चाहिँ नेपालको कानुनले गर्दाखेरि 15% भन्दा बढी सेयर लिन नपाउने भएपछि उहाँले बङ्गलादेशबाट आयरल्यान्ड गरेर आयरल्यान्डको कम्पनीले एनबी इन्टरनेसनल भन्ने कम्पनीको नामबाट 50% सेयर चाहिँ विनोद चौधरीले आयरल्यान्डबाट लगानी गरेर लिएको छन्। यानी कि 50% र 5 गरेर 55%, टोटल सेयरको 55% विनोद चौधरीको परिवार, श्रीमती, छोराहरूको नाममा, 3 जना छोराहरूको नाममा छ। त्यसैले विनोद चौधरीलाई अहिले बिलिनियर, खरबपतिको सूचीमा एक मात्र नेपाली खरबपति भनेर चिनाउनेमा नबिल बैंक नै हो। किन त्यसको सेयरको प्राइस अहिले करिब 1500 छ र प्रोमोटर सेयरको त्यसको आधी भयो भने नि 700 रुपैयाँ हुन्छ। अब 13.5 अरबको 50% भनेको 6 करोड 75 लाख किता हुन्छ। त्यसको 700 को दरले नै गर्दाखेरि पनि ऊ त्यसैले खरबपति भएको हो। त्यसरी सेयरमा विनोद चौधरीले पनि त्यो सेयर फेरि चाहिँ अरबियनहरूको सेयर किनेको नि, पहिला उसले आफैले खोलेको बैंक पनि होइन, सबभन्दा पहिला निजी क्षेत्रमा खोलेको बैंक हो। त्यो सेयर लिएको कारणले आज विनोद चौधरी खरबपति छन्। र नेपालीहरू पनि अरू पनि जस्तो चन्द्र ढकाल, आइएमई रेमिटेन्सबाट, आइएमई ग्लोबल बैंक, आइएमई चाहिँ रेमिटेन्स त भइगयो, रेमिटेन्सबाट ग्लोबल बैंक, त्यसपछि आइएमई लाइफ इन्सुरेन्स, आइएमई जनरल इन्सुरेन्सदेखि लिएर चन्द्रगिरी केबल कारहरू उहाँहरू पनि आइरहनु भएको छ। र अहिले अब आइएमई रेमिटेन्सलाई पनि पब्लिक कम्पनी बनाएर उहाँहरूले सेयर ल्याउन खोजिरहनु भएको छ। र मैले भन्न खोजेको, अघि नबिल बैंकको उदाहरण दिए, नबिल बैंकमा 7 जना सञ्चालक समितिमा छन्। त्यसमध्ये विनोद चौधरीको जेठो छोरो निर्वाण चौधरी मात्रै त्यहाँको सञ्चालक छन्। अब बाँकी 3 जना अरू सञ्चालकहरू, 4 जना सञ्चालक, 3 जना सञ्चालकहरू प्रोफेसनलहरू जसको त्यहाँ सेयरै छैन। जस्तो एनएमबी बैंकको पूर्व सिइओ उपेन्द्र पौडेल अहिले नबिल बैंकको अध्यक्ष छन्। त्यस्तै गरेर कुमारी बैंकको पूर्व सिइओ उदयकृष्ण उपाध्याय नबिल बैंकको अहिले सञ्चालक छन्। र त्यस्तै गरेर सानिमा बैंकको पूर्व डिप्युटी सिइओ अधिकारी आशा अधिकारी चाहिँ अहिले इन्डिपेन्डेन्ट स्वतन्त्र सञ्चालक छन् नबिल बैंकमा। नबिल बैंकमा सेयरै नभएको 3 जनालाई चौधरी ग्रुपले, विनोद चौधरीले नबिल बैंकको सञ्चालक बनाएको छन्। र ठिक छ, त्यसले गर्दाखेरि मलाई पानी देऊ न। त्यसले गर्दाखेरि अब त्यो बैंक प्रोफेसनली रन भएको छ। त्यस्तै गरेर ग्लोबल आइएमई बैंक पनि चन्द्र ढकालको आइएमई ग्रुपको हो। उहाँ पनि ग्लोबल बैंकमा पनि कृषि विकास बैंकको पूर्व सिइओ कृष्ण शर्मा त्यहाँको नै अफिसरबाट सुरु गरेर सिइओबाट चाहिँ छोडेको हुन्, त्यहाँ सञ्चालक छन्। त्यस्तै गरेर कृषि विकास बैंकको जीएम र नेपाल बैंकको पूर्व सिइओ देवेन्द्र प्रताप शाह चाहिँ सञ्चालक छन्। त्यस्तै गरेर राष्ट्रिय वाणिज्य बैंकको डिजिएम पनि त्यहाँनिर सञ्चालक छन्। उहाँहरूको सेयर छैन, तर उहाँहरू 3 जनालाई एक्सपर्ट भएको हुनाले, सम्बन्धित सेक्टरको एक्सपर्ट भएको हुनाले, विज्ञ भएको हुनाले चन्द्र ढकालले सञ्चालक बनाउनु भएको छ। त्यस्तै गरेर प्रभु बैंकको चाहिँ अहिले अध्यक्ष इन्डिपेन्डेन्ट स्वतन्त्र सञ्चालकबाट लीला प्रकाश सिटौला, राष्ट्र बैंकको पूर्व इडी र कृषि विकास बैंकको पूर्व सिइओ, उहाँलाई चाहिँ इन्डिपेन्डेन्टमा स्वतन्त्र सञ्चालक नियुक्ति गरेर उहाँलाई चाहिँ अहिले अध्यक्ष बनाइएको छ। यी चाहिँ उदाहरण मैले भन्न खोजेको। त्यसको
पहिला प्रवर्धक कस्तो छन्, त्यसपछि सञ्चालक समिति कतिको क्वालिफाइड र एक्सपिरियन्स र सम्बन्धित विषयको ज्ञाता छ त्यो कुरालाई हेर्नुपर्छ। अनि त्यसपछि सिइओ म्यानेजमेन्ट, सिइओ अनिल शाह, तपाईहरुलाई भनौं उहाँको नबिलमा नियुक्ति हुँदाखेरि 14 लाख रुपैयाँ तलब थियो मासिक तलब, अब अहिले त बढेर 15 लाख पुग्यो होला। वर्षको 2 करोड भन्दा बढी पारिश्रमिक लिनेमा पर्नुहुन्छ अन्य सुविधाहरूले गर्दाखेरि। र अनिल शाह एक्लैले काम गर्ने होइन, तर उहाँले आफ्नो टिमलाई काममा लगाउन जान्नुहुन्छ। त्यसकारण तेस्रोमा म्यानेजमेन्ट, सिइओ पहिला नम्बरमा प्रवर्धक कस्तो छन् त्यो कम्पनीको लगानी गर्नु पूर्व हेर्नुपर्ने विषयहरू, ध्यान दिनुपर्ने विषयहरूमा, त्यसपछि सञ्चालक समिति कतिको क्वालिफाइड एक्सपिरियन्स र सम्बन्धित विषयको चाहिँ एक्सपर्ट छन् दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ म्यानेजमेन्ट कतिको चाहिँ डाइनामिक छ, रिजल्ट ओरिएन्टेड छ, त्यो कुरा तेस्रोलाई हेर्नुपर्छ। त्यसपछि लगानी गर्नुपर्छ। र नबिल बैंक पहिला 2 नम्बरमा थियो, चार्टर बैंक 1 नम्बरमा थियो। जब पुँजी बढ्दै गइसकेपछि अनि नबिल बैंक, चार्टर बैंक चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गर्दै अहिले 10-11 नम्बरमा पुगेको छ भने नबिल बैंक चाहिँ 3 नम्बरबाट 2 नम्बर हुँदै 1 नम्बरमा विगत 5-7 वर्षदेखि नबिल बैंक 1 नम्बरमा। त्यो किन भयो भन्दाखेरि त्यहाँनेर मैले पैसा लगानी गरेको छु र त्यसकारण मेरो छोरालाई, मेरो भाइलाई, मेरो भतिजलाई, मेरो भान्जालाई, मेरो दाजुलाई सञ्चालक बनाउनु पर्छ भने त्यहाँ छैन। विनोद चौधरीको 55% शेयर छ, तर एकजना मात्रै केटो छोरो निर्वाण चौधरी चाहिँ सञ्चालक छ। त्यसकारण हामीले कुनै पनि शेयरमा लगानी गर्नुभन्दा पहिला सबभन्दा पहिला त्यो कम्पनीको बारेमा जानकारी गर्नुपर्छ। त्यसको प्रवर्धकहरू कस्तो छन्, असल मान्छेहरू छन्, क्रेडिबिलिटी भएको मान्छेहरू छन्, सम्बन्धित विषयको ज्ञान भएको मान्छेहरू छन्, त्यसलाई हेर्नुपर्छ, छन् कि छैनन् त्यो हेर्नुपर्छ। दोस्रो नम्बरमा सञ्चालकहरू कति क्वालिफाइड छन्, सञ्चालकहरू चाहिँ सम्बन्धित विषयको कतिको ज्ञाता छन् त्यो कुरालाई हेर्नुपर्छ। र तेस्रोमा अभियसली म्यानेजमेन्टलाई हेर्नुपर्छ। म्यानेजमेन्ट सिइओ कस्तो हुनुहुन्छ, डाइनामिक, रिजल्ट ओरिएन्टेड र 1 मिनट म्यानेजर। अहिलेको जमाना भनेको 1 मिनट म्यानेजरको जमाना हो। 1 मिनटमा आफ्नो चाहिँ योजना बनाउने, 1 मिनटमा कार्यान्वयन गर्ने र 1 मिनटमै त्यसको रिजल्ट कस्तो आउँछ रिजल्ट हेर्ने र त्यसको फिडब्याक लिने, त्यो गर्ने सक्ने खालको चाहिँ म्यानेजमेन्ट हुनुपर्छ। र म्यानेजमेन्टले सिइओले आफ्नो इन्टायर टिम बनाउँछ, सिइओले बनाउने हो। डे टु डे काम बैंक, वित्तीय संस्था, इन्सुरेन्स कम्पनी होस्, अरू अथवा कुनै पनि अर्गनाइजेसनमा सञ्चालकहरू या त बैंक, वित्तीय संस्था र इन्सुरेन्समा त अब एमडीहरू, म्यानेजिङ डाइरेक्टर, प्रवर्धकहरू, सञ्चालकहरू नै सिइओ हुन पाउँदैनन्। बैंक, वित्तीय संस्था र इन्सुरेन्स कम्पनीमा अरूमा चाहिँ पाउँछन्, हाइड्रोहरूमा पाउँछन्, होटलहरूमा पाउँछन्, त्यस्तै गरेर अन्य ट्रेडिङहरूमा पाउँछन्। तर यसमा चाहिँ पब्लिकको पैसा लिएर चाहिँ त्यो पब्लिकको पैसालाई चाहिँ मल्टिप्लाई गरेर मुनाफा बाँड्ने भएको हुनाले बैंक, वित्तीय संस्था, बैंक, विकास बैंक, फाइनान्स कम्पनी, माइक्रो फाइनान्स कम्पनी र इन्सुरेन्स, लाइफ, नन लाइफ र चाहिँ ऋण, नेपाली इन्सुरेन्सका 3 किसिमको छन् अहिले। यो 3टै इन्सुरेन्समा चाहिँ प्रवर्धकहरू, सञ्चालकहरू प्रमुख हुन पाउँदैनन्। एक्जिक्युटिभ चेयरम्यान हुन, म्यानेजिङ डाइरेक्टर, एक्जिक्युटिभ डाइरेक्टर हुन पाउँदैनन्, प्रोफेसर हुन पाउँछन्, अरूमा चाहिँ पाउँछन्। त्यसकारणले गर्दाखेरि त्यो 3टा पाटोलाई हेरिसकेपछि तपाईलाई त्यसपछि अनि अब त्यो अर्गनाइजेसन कुन सालमा स्थापना भएको, विगत कति वर्षदेखि चाहिँ सुरुदेखि नै हो कि अथवा विगत कति वर्षदेखि मुनाफा गरिरहेको छ, त्यसको रिजर्भ कस्तो छ, जगडा कोषमा कस्तो छ। जस्तो नबिल बैंकै उदाहरण भन्ने हो भने नबिल बैंकको 13 अरब 40 करोड जति चाहिँ चुक्ता पुँजी छ। नबिल बैंकको अहिले रिजर्भ समेत जोड्ने भने 30 अरब पुग्छ। नबिल बैंकको चुक्ता पुँजी चाहिँ 13 अरब 39 करोड समथिङ छ, तर उसको त्यो चुक्ता पुँजी र रिजर्भ हैन जगडा कोषलाई हेर्ने भने 30 अरबको नबिल बैंकको चाहिँ फन्ड छ, पुँजी कोष छ। त्यसकारण नबिल बैंकले हेर्दाखेरि 13 अरब 39 करोडले डिभिडेन्ड पाउँछन् हैन कमाएकोमा, तर कमाउन चाहिँ 30 अरबले उसले कमाउँछ। त्यसकारण उसको रिजर्भ राम्रो छ। त्यसकारण त्यस पछाडि हेर्ने भनेको उसको मुनाफा कस्तो छ, रिजर्भ कस्तो छ, नेटवर्थ कस्तो छ, रिजर्भकै बेसमा नेटवर्थ हुन्छ, उसको एसेटहरू कस्तो छन्,
त्यस पछाडि हेर्ने भनेको उसको चाहिँ आउटलेटहरू हैन, शाखाहरू, नेटवर्कहरू कस्तो छन्, कतिवटा शाखा छन्। जस्तो शाखामा सबैभन्दा बढी ब्याङ्कको कुरा गर्ने हो भनेदेखि अहिले एनआइसी एसिया छ, लगभग 350वटा शाखा छन्। किनभने शाखाले पहिलो वर्ष दोस्रो वर्ष नोक्सान गरौला, तेस्रो वर्षदेखि नाफा दिन। हामीले पहिलो नम्बरमा प्रवर्धक प्रमोटर हेर्ने, चाहे हाइड्रो होस्, चाहे होटल होस्, चाहे चाहिँ ट्रेडिङ होस्, कुनै पनि व्यवसाय होस्, उद्योग होस्, कम्पनी होस्, ब्याङ्क होस्, इन्सुरेन्स, त्यसको प्रवर्धक हेर्ने, त्यसपछि यसको सञ्चालकहरूको चाहिँ हेर्ने, अनुभवहरू, उनीहरूको एक्सपिरियन्सहरू, त्यसपछि उनीहरूको ज्ञानहरू, उनीहरूको चाहिँ सम्बन्धित विषयको दक्षता विज्ञता हेर्ने, त्यसपछि सिओलाई हेर्ने, सिओ कस्तो खालको छ, कस्तो उसको भिजन, मिसन, गोल, डेस्टिनेसन, अब्जेक्टिभ्सहरू कस्तो छ, उसको भिजन के छ, उसको 5 इयर्स प्लान के छ, उसको मिसन के छ, उसको गोल के छ, उसको डेस्टिनेसन के छ, अब्जेक्टिभ के छ, त्यो कुराहरूलाई हेर्नुपर्छ। र प्रायः पब्लिक कम्पनीहरूमा सम्बन्धित निकायहरूले नै 5 इयर्स प्लान बनाउन लागेको हुन्छ, 5 वर्ष रणनीति बनाउन लागेको हुन्छ। 5 वर्षमा कम्पनी कुन अवस्थामा अहिले छ, 1 वर्षपछि के हुन्छ, अर्को वर्ष के हुन्छ र 5 वर्षमा कहाँ पुग्छ भन्ने खालको 5 इयर्स स्ट्राटेजिक प्लान, रणनीति योजना बनाएको हुन्छ। त्यो अनुसार अगाडि चाहिँ बढ्नुपर्छ। र ती कुराहरू पहिला प्रवर्धक, सञ्चालक, व्यवस्थापन र उसको चाहिँ त्यसपछि चाहिँ उसको रिजर्भहरू, उसको चाहिँ अर्निङ पर सेयरहरू, प्राइस अर्निङ ब्याङ्किङ अलिक बढी भनिरहेको छु, प्राइस अर्निङ रेसियोहरू, यी सबै कुराहरूलाई हेरिसकेपछि यो सबैमा लागू हुन्छ हैन। हेरिसकेपछि अनि त्यस पछाडि तपाईले डिसाइड गर्ने हो। र मार्केट प्राइस र पीई रेसियो भन्छ, प्राइस अर्निङ रेसियो। अर्निङ पर सेयर त तपाईले सेयरले अर्निङलाई भाग गरेपछि अर्निङ पर सेयर निस्किहाल्छ। र पहिलो क्वार्टरमा भयो भने त्यसलाई एनुलाइज भनेर चाहिँ पहिलो क्वार्टरमा 10 रुपैयाँ मात्रै आछ भने एनुलाइज गरेर एनुलाइज वार्षिकीकरण गरेको भनेर 40 रुपैयाँ आउँछ, तर 40 रुपैयाँ कमाएको हुँदैन। त्यसलाई पहिलो क्वार्टरमा कमाएको हुनाले त्यसलाई 4 क्वार्टरमा मल्टिप्लाई गर्दाखेरि 40 रुपैयाँ आएको हुन्छ। र ती कुराहरूलाई हेरेर र हामीले हेर्ने के हो भनेदेखि युजुअली प्राइस अर्निङ रेसियो हैन। अब अर्निङलाई चाहिँ अब एक्सक्युज मी, प्राइस अर्निङ रेसियोहरूलाई चाहिँ हेर्नुपर्छ। पी रेसियो, नेटवर्थ, रिटर्न अन इक्विटी, यी कुराहरूलाई तपाईहरुले हेरेपछि अरूसँग अरू कम्पनीहरूसँग दाँजेपछि कम्पेरिजन गरेपछि र मार्केटको ट्रेन्ड के छ त्यो कुरालाई पनि हेरेर तपाईहरुले शेयरमा लगानी गर्न सक्नुहुन्छ। र शेयरमा लगानी गर्दा सबभन्दा संसारको शेयर बजार भन्दा इभन इन्डियाको शेयर बजार भन्दा नेपालमा फरक एउटा कुरा चाहिँ छ, त्यो चाहिँ के भन्देखि इन्ट्रेस्ट रेट, ब्याज दर। सबभन्दा शेयर बजारमा लगानी गर्नेहरूले प्राइमेरीमा हैन सेकेन्डरी मार्केटमा लगानी गर्ने लगानीकर्ताहरूले इन्भेस्टरले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने त्यो चाहिँ इन्ट्रेस्ट रेट हो। बजारमा डिपोजिटको इन्ट्रेस्ट माथि गएपछि कर्जाको पनि माथि जान्छ, डिपोजिटको घट्न थालेपछि कर्जा पनि घट्न थाल्छ। र अहिले चाहिँ शेयर बजारको लागि एकदमै फेभरेबल छ। दाजु यहाँ बोल्दै हुनुहुन्छ, मैले बीचमा एकैछिन रोके। यहाँनिर के भयो भन्दाखेरि यो अब जुन पेड नै हो हुन चाहिँ त्यही पनि यहाँ 5 मिनेटमा स्टप हुन्छ भनेर यहाँ नोटिफिकेसन आइरहेको छ र सम्पूर्णमा जानकारी गराए मैले। इन केस यो स्टप भइहाल्यो भने तपाईहरु रिजोइन हुनु होला है, प्लिज रिजोइन हुनु होला इन केस भइहाल्यो भने। ओके दाजु कन्टिन्यू गर्न सक्नुहुन्छ यहाँ। त्यसले गर्दाखेरि हामीले शेयर बजारलाई सदुपयोग गर्न सक्छौं, शेयर बजारबाट हामीले चाहिँ बेनिफिट लिन सक्छौं। त्यसको लागि तपाईहरुले आईपीओ भरे जस्तो गरेर सेकेन्डरी मार्केटमा हुँदैन। कृपया शेयर बजारमा चाहिँ लगानी गर्नुहुन्छ भने अहिले त अनलाइनबाटै पनि चाहिँ ट्रेनिङका क्लासहरू छन्, विभिन्न अर्गनाइजेसनहरूले गर्छन् हैन, त्यो क्लासहरू लिनु होला। अनि अब अहिले त चाहिँ
नेटमा जस्तोसुकै किताबहरू पनि पढ्न पाइन्छ, अध्ययन गर्नु होला र पुरानो अनुभवी लगानीकर्तासँग साथ लिएर काम गर्नु होला। त्यो भनेदेखि पक्कै पनि तपाईँ विनर बन्नुहुन्छ। होइन भने चाहिँ दिदीले कमाउनु भयो, भेनाले कमाउनु भयो, काका काकीले दाजुभाउजूले कमाउनु भयो, साथीले कमायो, साथीको भाइले कमायो भनेर जानुभयो भने चाहिँ तपाईसँग भएको साउमा पनि घुम्न सक्ने अवस्था छ। र शेयर बजारको छोटकरीमा भनौँ, शेयर बजार नेपालको कन्टेक्स्टमा चाहिँ 7 वर्षको साइकल छ। 50 साल फागुन महिनामा हाइएस्ट पुगेको थियो। नेपाल बैंकको शेयरको भाव 3700 पुगेको थियो 50 साल फागुन महिनामा। 57 साल मङ्सिर महिनामा नेपाल बंगला शेयरको भाव 3400 पुगेको थियो। सबभन्दा हाइएस्ट 1175 भएको थियो नेप्से। त्यतिखेर चार्टर बैंकको शेयरको भाव करिब 9000 पुगेको थियो। 73 सालमा चाहिँ युनिलिभर, पहिलाको नेपाल लिभर, अहिलेको पछि नाम चेन्ज भएको युनिलिभरको शेयरको भाव करिब 32000 पुगेको थियो। त्यो चाहिँ 73 साउन 12 गते हो। र अबको शेयर बजारको बारेमा भन्दाखेरि हाइएस्ट चाहिँ 80 साल साउन भदौमा हुन सक्छ भन्ने एउटा एजुम्सन छ। तर शेयर बजारको बारेमा ठ्याक्कै एकदमै जान्ने चाहिँ 2 जना हुन्छन् अरे, हैन। एकजना चाहिँ मूर्ख हो, मूर्खको कुरा हामी एडभाइस लिँदैनौँ, सल्लाह लिँदैनौँ। अर्को चाहिँ भगवान हो, भगवानसँग हाम्रो टेलिफोन कनेक्ट पनि हुँदैन, भेटघाट पनि हुँदैन। त्यसैले शेयरको बारेमा ज्ञाता नै चाहिँ कोही पनि हुँदैन। तर पनि पछिल्लो मार्केट ट्रेन्डहरूलाई हेरेर एउटा एजुम्सन गर्न सकिन्छ। र शेयर बजार 80 सालको तिर चाहिँ एराउन्ड 4500 पुग्न सक्छ, त्यो 5000 पनि हुन सक्छ, त्यो 4200 पनि हुन सक्छ भन्ने चाहिँ छ। किनभनेदेखि तपाईले अहिले पनि के छ भने 1881 पुगेको मार्केट तिर 2170-75 छ, 60 छ। त्यो धेरै बढ्यो भनेर कसैले चाहिँ भन्छन्, कसैले चाहिँ हैन बढेकै कम बढेको छ भन्छन्। त्यो दुईटै कुरामा सत्यता छ। नयाँ कम्पनीहरू जस्तो पूर्वाधार विकास बैंक 20 अरबको आयो, नेपाल रिइन्सुरेन्स 10 अरबको आयो, 4 अरबको चाहिँ शिवम सिमेन्ट आयो। त्यस्तै गरेर 5 वटा चाहिँ लाइफ इन्सुरेन्स कम्पनीहरू आइसकेको छन्। 2 अरबले 10 अरब आयो। नन लाइफ चाहिँ 3टा आइसकेको छन् नयाँ इन्सुरेन्स कम्पनी, 1 अरबले 3 अरब आइसक्यो। त्यस्तै गरेर अब चाहिँ माइक्रो फाइनान्सहरू, लघु वित्तहरू प्रशस्त आएको छन्। त्यस्तै गरेर अरू हाइड्रो पावर पनि आएको हुनाले मलाई लाग्छ 50 अरब जतिको चाहिँ नयाँ सेयर आएको हुनाले अब नेपाली इन्सुरेन्सको सेयरको भाव 600 प्लस छ। एनआरआइसी को नेपाल निफ्राको पूर्वाधार विकास बैंकको 600 प्लस छ। एनआरआइसी को चाहिँ सेयरको भाव 1500-1600 प्लस छ। त्यसले गर्दाखेरि नेप्सेलाई माथि लगेको होइन। यदि नेप्सेमा चाहिँ नयाँ कम्पनीहरू दर्ता हुँदैन, त्यही पुरानै मात्रै हुन्थ्यो भने अहिलेको नेप्से चाहिँ 3188 होइन 24-2500 भन्दा माथि हुँदैन थियो। त्यसकारण अझै पनि सम्भावना छ। तर नयाँहरूले चाहिँ बैंकिङ सेक्टरमा जानु राम्रो हुन्छ, इन्सुरेन्समा जानु राम्रो हुन्छ। र नयाँहरूले एकैचोटि ट्रेडिङ गर्छु, आज बेच किन्छु, 3 दिनपछि खातामा आइहाल्छ, 4 दिनमा बेचेर कमाइहाल्छु भन्ने नठान्नुहोस्। त्यो कमाउनु होला, तर कमाउने भन्दा बढी गुमाउन सक्नुहुन्छ। त्यसकारण म के भन्छु भने तपाईहरुलाई बाई राइट होल्ड टाइट, राम्रो शेयर किन्नुहोस् र लङ टर्ममा राख्नुहोस्। त्यो विनर हुन्छ, लुजर हुँदैन। अर्को कुरा एकदमै बुझ्नुपर्ने, शेयर बजारमा एकदमै बुझ्नुपर्ने र एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने इन्ट्रेस्ट रेट घटेको बेला शेयर बजार बढेको हुन्छ, माथि हुन्छ। इन्ट्रेस्ट रेट बढेको बेला शेयर बजार घटेको हुन्छ। र अहिले इन्ट्रेस्ट रेट घटेको बेला छ। असारमा भन्दा असार मसार त भन्दा साउन मसार त अझ इन्ट्रेस्ट रेट घटिरहेछ। त्यो कारणले गर्दाखेरि अझै शेयरमा सम्भावना छ। तर साथीभाइले भनेर लैलैमा लागेर कागले कान लाग्यो भनेर कागतिर चाहिँ नदौड्नुहोस्, हाइड्रो पावरतिर नजानुहोस्। राम्रो खालको हाइड्रो पावर किन्नुहुन्छ भने किन्नुहोस्, तर त्यो पनि म सल्लाह दिदिनँ। किनभनेदेखि
अपतामाको सिके सेयरको भाउ चाहिँ अब 900 को आसपासमा छ, 850-60 रुपियाँ छ। जसले डिभिडेन्ड नै दिन सुरु गरेको छैन 850-60 मा किनेर के गर्ने? यसको सेयरको भाउ घटेर 197 सम्म आयो हैन। पोहोर साल असार 15 गते, स्वतन्त्र साल असार 15 मा 197 सम्म आको अपतामाको सेयरको भाउ अहिले अब चाहिँ अस्ति 960-62 सम्म पुगिरहेको थियो, अहिले अब 850-60 मा छ। त्यसकारण त्यस्तो स्क्रिप्टमा नजानुहोस्। नयाँहरूले हैन के छ भने राम्रो कम्पनीहरू, नियामक निकाय रेगुलेटरी बढी भएको कम्पनीहरू चाहिँ शेयरमा लगानी गर्नुहोस्, सुरक्षित हुनुहोस्। र हतार गर्यो भने ट्राफिकले भन्छ नि, हतार गर्यो भने भन्न सकिँदैन, बिस्तारै गए अवश्य पुगिन्छ भने जस्तै शेयर बजारमा आजै भोलि नै कमाइहाल्छु भन्ने सोचले नयाँहरू नछिर्नुहोस् र राम्रो कम्पनीहरूमा चाहिँ लगानी गर्नुहोस्। र जहिले पनि के ध्यान दिनुहोस् भने इन्ट्रेस्ट रेटलाई ध्यान दिनुहोस्। इन्ट्रेस्ट रेट बढ्न थालेर नबिल ब्याङ्क जस्तोले एफडी मा 13.5% ब्याज दिएको थियो, 13.5% ब्याज दिएको थियो नबिल ब्याङ्कले। अहिले त्यही नबिल ब्याङ्कले 6.5% मा लोन दिइरहेछ, शेयर लोन। त्यतिखेर बजार तल गयो, अहिले इन्ट्रेस्ट तल भएको हुनाले बजार माथि गएको छ। त्यति मात्रै तपाईहरुले इन्ट्रेस्ट रेट छ, तर फेरि नेपालको केसमा मात्रै हो, नेपाल बाहिर हुँदैन, फेरि इन्डियामा पनि हुँदैन। हाम्रो जस्तो चाहिँ इन्ट्रेस्ट रेट धेरै फ्लक्चुएट नेपाल बाहेक अरू कन्ट्रीमा छैनन्, बिरलै छन्। तर हाम्रो चाहिँ किन चाहिँ इन्ट्रेस्ट रेट फ्लक्चुएट हुन्छ भन्दाखेरि गभर्नमेन्टले चाहिँ विकास बजेट हैन, क्यापिटल एक्सपेन्डिचर खर्च नगरेको कारणले राजस्व बाबत कर बाबत उठाएको पैसा चाहिँ सरकारको ढोकेटीमा थन्किन्छ, राष्ट्र ब्याङ्कको ढोकेटीमा थन्किन्छ, पैसा सर्कुलेसन हुन पाउँदैन। त्यसपछि ब्याङ्करलाई डिपोजिट क्राइसिस हुन थालेपछि आफूले पैसा लिनको लागि उसले डेट अलिकति बढाउँछ, अर्कोले बढाउँछ, अनि भोटबाजीले गर्दा लेभल अहिले एउटा लेभल भन्दा माथि गएपछि तपाईले मानिलो फिक्स्ड डिपोजिट 10% भन्दा माथि र सेभिङ 6% भन्दा 7% भन्दा माथि जान थालेपछि तपाईलाई अलार्मिङ, तपाईलाई घण्टी लाग्यो, खतराको घण्टी लाग्न सुरु भयो। अब बिस्तारै म चाहिँ बजारबाट निस्किनु पर्छ, बजारबाट क्विट गर्नुपर्छ भन्ने तपाईले ठान्नुपर्छ। र यो मूल मन्त्रलाई एउटा बाई राइट होल्ड टाइट, राम्रो कम्पनी किन्नुहोस्, सधैँ राख्नुहोस्, डिभिडेन्ड खानुहोस्, क्याश डिभिडेन्ड खानुहोस्, स्टक डिभिडेन्ड लिनुहोस्, बोनस सेयर पनि लिनुहोस् हैन। जस्तो चार्टर ब्याङ्क, नबिल ब्याङ्कले 1 रुपैयाँ पनि नहालिकन उनीहरूको आइपिओमा परेको शेयर 3 करोडको चाहिँ कम्पनी अहिले चाहिँ 8 अरबको कम्पनी भएको छ। नबिल ब्याङ्क त 13.5 अरबको करिब 13.5 अरबको भएको छ। तर उहाँले जति सुरुमा पैसा हाल्नु त्यसको 1 रुपैयाँ राइट शेयरको रूपमा हाल्नु भएको छैन, 1 रुपैयाँ सिंगल पेनी। त्यस्तो कम्पनीहरू ब्लू चिप कम्पनीहरूलाई किन्नुहोस् र बाई राइट होल्ड टाइट गर्नुहोस् र इन्ट्रेस्ट रेटलाई सदैव ध्यान दिनुहोस्। र शेयर बजारमा सेकेन्डरी मार्केटमा तपाईहरु चाहिँ लगानी गर्न चाहनुहुन्छ भनेदेखि एक्सपिरियन्स लगानीकर्ताको चाहिँ अनुभव अथवा उहाँसँग चाहिँ शेयरिङ गर्नुहोस्। मैले कुन लगानी गर्दा हुन्छ, केमा चाहिँ मैले बिक्री गर्ने हो कि राख्ने हो भन्ने हिसाबले उहाँहरुसँग राय सल्लाह सुझाव लिएर चाहिँ काम गर्नुहोस्। कागले कान लग्यो भनेर कागपछि नदो गर्नुहोस्, आफ्नो कान छाम्नुहोस्। र शेयर बजारमा अथाह सम्भावना छ। पोहोर साल असार 15 मा जसले शेयर किनेको थियो, असार साउन भदौमा शेयर किनेको थियो, यो पालि 100 को न्यूनतम 200 देखि लिएर 500-600 सम्म भएको छ। त्यसैले शेयर बजार चाहिँ अथाह सम्भावनाको बजार हो। शेयर बजार ले चाहिँ पैसालाई एकदमै म्यानिपुलेट गर्न सकिन्छ, सानो सानो लगानीबाट पनि गर्न सकिन्छ। सबैजनाले आइपिओबाटै सुरु गरेको, हामीले पनि आइपिओबाट सुरु गरेको हैन। हामीले पनि 10-20 किता अहिलेको जस्तो कहाँ थियो र लाइन लागेर 3-4 घण्टा लाइन लाग्नु पर्थ्यो, त्यसरी चाहिँ हामीले पनि सुरु गरेको हो। र अहिले त प्रविधिले गर्दाखेरि धेरै सजिलो बनाएको छ। र संसारका धनीहरू चाहे बिल गेट्स होस्, चाहे वरेन बफेट होस्, चाहे इन्डियाको चाहिँ अम्बानी होस्, चाहे चाइनाको चाहिँ अलिबाबावाला होस् हैन, यी सबै अथवा नेपालको विनोद चौधरी हुन्, अहिले चन्द्र ढकाल होस् नयाँ आउनेमा, अथवा चाहिँ यो देवी प्रकाश भट्टाचार्य आइएमई ग्लोबल ग्रुप होस् अथवा अरू जो कोही होस्, उहाँहरूले सेकेन्डरी मार्केटको शेयर बजारबाट रिमार्केबल पैसा कमाउनु भएको छ। एउटा सेक्टर भनेको रियल इस्टेट सेक्टर हो।
त्यो अर्गनाइज छैन। किन्दाखेरि पनि 1 करोडमा किन्यो भने 50 लाखमा पास गर्नुपर्ने हुन्छ, 1.5 करोडमा बेच्यो भने 75 लाखमा पास गरिदिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईलाई समस्या हुन्छ, किनभने सोर्स अफ इन्कम भएन, ट्याक्स पेड भएन। तर शेयर बजार यस्तो चाहिँ कमाइ हो, तपाईले गरेको मुनाफामा ट्याक्स काटेर मात्रै पैसा आउँछ। म चाहिँ ट्याक्स तिर्दिन लुकाउँछु भन्नै पाउनुहुन्न र अलवेज तपाईको पैसा व्हाइट मनी हुन्छ। र यति भन्दै तपाईहरुलाई अझै पनि मौका छ र शेयर बजारको लागि इलेक्सन आउँदो 79 साल वैशाख जेठतिर स्थानीय निर्वाचन होला, मङ्सिरतिर चाहिँ प्रदेशको होला, कार्तिक मङ्सिरतिर, त्यसपछि माघतिर चाहिँ केन्द्रको निर्वाचन होला, संघीय निर्वाचन होला। र सधैँ शेयर बजार के छ भने इलेक्सनको भन्दा अगाडि अथवा इलेक्सन भन्दा पछाडि चाहिँ एउटा हाइएस्टमा पुगेको नेपालको सन्दर्भमा त्यो चाहिँ छ। त्यसले गर्दाखेरि अब स्थानीय निर्वाचनमा कुन पार्टीले चाहिँ अग्रता लिन्छ केही देखिन्छ, त्यसपछि प्रदेशमा कसले चाहिँ अग्रता गर्छ देखिन्छ, जस्तो पहिला भएको थियो। अब 74 सालमा भएको थियो, स्थानीयमा चाहिँ एमाले अग्रता लिएको थियो। त्यसपछि प्रदेशमा पनि एमाले र चाहिँ प्रदेशमा एमाले र चाहिँ माओवादी मिलेर आएको हुनाले अग्रता थियो। जनसङ्घीयमा त झनै द्वितीय उन्मुख भएको थियो। त्यो अवस्थाले गर्दाखेरि चाहिँ बजार अब स्थायी सरकार आउँछ, स्थिर सरकार आउँछ, 5 वर्ष चल्न सक्छ भन्ने हिसाबले गर्दाखेरि बजारमा चाहिँ बुल रन अथवा बजारमा राम्रो हुन सुरु गरेको थियो। दुर्भाग्य 5 वर्ष चल्न सकेन, नयाँ सरकार आएको छ। अब यही सरकारले इलेक्सन गर्ला र चाहिँ लगानीकर्ताले शेयर बजार चाहिँ जस्तो पहिला चाहिँ के थियो भने ब्रोकरकैमा गएर चाहिँ किन्नुपर्ने बेच्नुपर्ने, अथवा ब्रोकरलाई टेलिफोन गर्दाखेरि फोन उठ्दैन, फेरि गर्यो फोन बिजी छ, फेरि गर्यो बिजी छ। त्यसले गर्दाखेरि ठुला लगानीकर्ता होस् अथवा साना लगानीकर्ता पनि ब्रोकरकै अफिसमा गएर ब्रोकरकै अगाडि बसेर यो शेयर किन्देऊ यो शेयर बेचिदेऊ भन्नुपर्ने अवस्था थियो। त्योबाट हामीले पार पाइसकेको छौँ। अब आफैले चाहिँ औँलाले थिचेर चाहिँ कारोबार गर्न सक्छौँ, अनलाइन कारोबार गर्न सक्छौँ। त्यसकारण धेरै सम्भावना छ र अहिले दिनको 15 अरब 18 अरब 20 अरब कारोबार भएको पनि नेपालको मात्रै होइन, विदेशबाट पनि लगानीकर्ताहरूले चाहिँ विदेशमा भन्ने एनआरएनहरू अरू लगानीकर्ताहरूले पनि नेपालीहरूले विदेशबाट पनि लगानी गर्ने हुनाले आजको बजार 18 अरब 20 अरब 21 अरबसम्म पुगेको हो। र अन्यथा नमान्नु होला, अर्को साल बजार दिनमा 25 अरब कारोबार भयो भने त्यसलाई अन्यथा नमान्नु होला। तर 25 अरबको बजार घट्न थालेपछि अलिकति घट्छ, अनि केही बढ्छ, फेरि घट्छ, गर्दै गर्दै बियरिश ट्रेन्ड, यो चाहिँ बुलिश ट्रेन्ड हो। अझै बुलिश ट्रेन्ड बाँकी छ हैन, 80 साउन भदौसम्म रहन सक्छ भन्ने मेरो एजुम्सन, मेरो पर्सनल एजुम्सन चाहिँ हो। र बियरिश ट्रेन्ड हुँदाखेरि बजार हुतुतु घट्दैन, 50 अङ्कले 75 अङ्कले घटेर फेरि 20-25ले बढ्छ, अनि फेरि त्यस्तैमा स्थिर रहन्छ, अनि फेरि घट्छ, त्यसै तल जान्छ। र शेयर बजार नेपालको हकमा 7 वर्ष छ, 3 वर्ष घट्छ, 1 वर्ष चाहिँ कन्स्टेन्ट रहन्छ, र अथवा 4 वर्ष चाहिँ बढ्छ भन्ने चाहिँ एजुम्सन छ। त्यो पहिला चाहिँ सेमी अटोमेसन हुँदाखेरिको हो। अब फुल्ली अटोमेसन अनलाइन भइसकेपछि चाहिँ वर्ल्डको अरू कन्ट्रीहरूमा चाहिँ 5 वर्षको साइकल हुन्छ, त्यसमा 2.5 वर्ष घट्ने 2.5 वर्ष बढ्ने साइकल हुन्छ। तर इन्डियाको केसमा अहिले चाहिँ पृथक भएको छ। 2007 मा 21,200 भएको इन्डियाको चाहिँ सेन्सेक्स 2008 मा घटेर 7,800 सम्म आएको थियो। त्यहाँदेखि लगातार बढ्न थालेको। अब मनमोहन सिंहको सरकारको पालादेखि बढ्दै गयो। 2 कार्यकाल मनमोहन सिंहले गरे इन्डियामा, त्यसपछि अहिले मोदीले 2 कार्यकाल छ। अहिले 55,000 प्लसमा मार्केट छ र अल टाइम हाई बनाइसक्यो उसले। त्यसकारण अझै पनि इन्डियामा बढ्छ र 1.5 लाख हैन, त्यो इन्डियाको सेन्सेक्स यो 21औं शताब्दीको अन्ततिर चाहिँ अब 1.5 लाख भन्दा प्लस पुग्छ भन्ने पनि छ। र हाम्रो पनि 5,000 पुग्छ पनि भन्छन्, पुग्न पनि सक्छ, नोबडी नोस। तर मेरो एजुम्सन चाहिँ 4500 को चाहिँ आसपास चाहिँ आउन सक्छ भन्ने चाहिँ छ। र तपाईहरुलाई शेयर बजारमा सम्बन्धित पुराना लगानीकर्ताहरूको सँग चाहिँ राय सल्लाह लिएर लगानी गर्नुस् र राम्रो कम्पनीमा लगानी गर्नुस्, बाई राइट होल्ड टाइट गर्नुस् र इन्ट्रेस्ट रेटलाई, ब्याज दरलाई ध्यान दिनुस्। ब्याज दर
फिक्स डिपोजिटमा 10% क्रस गर्न थालेपछि, सेभिङमा 7% क्रस गर्न थालेपछि चाहिँ अब घन्टी चाहिँ अथवा रेड जोनतिर आउन आँट्यो भन्ने एजुम्सनले आफू बजारबाट निस्किनुहोस् र सेयर बजारमा कमाइन्छ लास्टमा चाहिँ सबै जान्छ। त्यसकारणले तपाईहरुले लास्टमा नजाने भन्नको लागि धेरै लोभी पनि हुनु भएन, सेयर बजारमा धेरै आशावादी पनि हुनु भएन, धेरै निराश पनि हुनु भएन। सेयर बजार 3-4 दिन 4-5 दिन घट्यो भनेर बेचिहाल्नुभयो भने भोलि बढ्दाखेरि तपाईसँग बेच्ने सेयरै हुँदैन। त्यसैले त्रसित भएर तपाईले बेच्नुभयो भने पनि तपाईलाई घाटा भयो, पछि बढ्दाखेरि किन्ने बेच्ने सेयरै हुँदैन। धेरै आशावादी हुनुभयो, राम्रो कम्पनी छैन जसले वर्षौंदेखि केही डिभिडेन्ड दिँदैन, त्यसलाई चाहिँ तपाईले होल्ड गरेर राख्नुभयो भने ठारो गाई जस्तै हुन्छ, कहिलेसम्म पाल्ने। त्यसकारण अब धेरै आशावादी पनि त्यस्तो चिजमा हुनु भएन र तब बढेपछि के हुन्छ, अस्ति बढ्यो, हिजो बढ्यो, आज बढ्यो, भोलि पनि बढ्छ अथवा 4 दिन लगातार बढिरहेको छ। अब के हुन्छ, पहिला के भन्छ 500 मा किनेको सेयर 600 आएपछि बेच्छु भन्छ, 650 आएपछि बेच्छु भन्छ। अब थालेपछि के हुन्छ, म त 800 आएपछि बेच्छु भन्छ। त्यो जाहाई भन्ने शब्द चाहिँ हामीले भर्छ सेयर बजारमा। त्यसैले धेरै आशावादी पनि हुनु भएन, धेरै त्रसित पनि हुनु भएन र धेरै लोभी पनि हुनु भएन। यो आश, लोभ, त्रासलाई चाहिँ संयोजन गर्न सक्यो भनेदेखि र सेयर बजारमा मार्केटमा चाहिँ इन्ट्रेस्ट रेटलाई चाहिँ ध्यान दियो भने जहिले पनि विनर हुन्छ, लुजर हुँदैन। ल अब त यहाँहरुको केही प्रश्नहरु छ भने राख्नुस्। हुन त 5 मिनेट पुगिसक्यो, त्यही पनि अहिलेसम्म चलिरहेछ। दाजुले लगभग विषयवस्तुहरु आफ्नो राखिसक्नु भएको छ। अब हामी हाम्रो आजको दोस्रो वक्ता दाइ, आदरणीय दाइ, उहाँ पनि लगानीकर्ता नै हुनुहुन्छ, उद्यमी तथा लगानीकर्ता तेजबहादुर राई पनि आइसक्नु भएको छ। उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै यो शेयर बजार सम्बन्धी अहिलेको विषयवस्तुमा मनबाहिङ दाजुलाई क्वेशन राख्न चाहनुहुन्छ भने तपाईहरुले च्याट बक्समा राख्दै गर्नु होला। च्याट बक्समा राख्दै गर्नु होला, कि छ भने फटाफट राखी अहिले ह्यान्ड रेज गर्नुहोस्, हैन भने च्याट बक्समा राख्दै गर्नु होला। के छ यहाँ, कसैको छ ह्यान्ड रेज गर्नुहोस् त। ल कसैको अहिले नै छ भने ह्यान्ड रेज गरिहाल्नुहोस् त, अहिले नत्र राखिहाल्छु, नत्र भने ज्ञान राईबाट क्वेशन आएको छ, उहाँलाई म अनम्युट गर्छु। तपाईलाई अनम्युट गरेको छ, क्वेशन राख्न सक्नुहुन्छ। नमस्कार सबैजनालाई। नमस्कार सबैसँग भेटघाट गर्ने अवसर मिल्यो। हाम्रो जिटिएन सरले चाहिँ मलाई लिङ्क पठाइदिनु भएको रहेछ, त्यसको लागि धन्यवाद छ। मेरो जिज्ञासा प्लस मेरो क्वेशन्स, यो अघि एभरेज ब्याङ्कको चाहिँ तपाईको इक्विटी सेयर्स प्रिफरेन्स सेयर्स चाहिँ तपाईको इक्विटी सेयर्समा कन्भर्ट हुन्छ भन्नुभयो, हुँदैछ, म्याक्सिमम पर्सेन्टेज चाहिँ हुँदैछ भन्नुभयो। इन्भेस्टरले जुन प्रिफरेन्स सेयर्समा त तपाईको अब उसको फिक्स इन्ट्रेस्ट हुन्छ, इक्विटी सेयर्समा त यति नै हुन्छ भन्ने त हुँदैन। अब जति उब्रेर इन्भेस्टरलाई धेरै उब्रेको पाब्रेको चाहिँ अब इक्विटी सेयर्सले विशेष गरी रिटर्न पाउने हो। त्यसो गर्दाखेरि त जुन प्रिफरेन्स सेयर्सलाई त लस पनि त हुन सक्छ नि। इक्विटी सेयर्समै गर्दा सधैँभरि जिन्दगीभरि नै हाई पर्सेन्टेज अफ तपाईको इन्कम पाउँछ भन्ने त छैन, डिभिडेन्ड पाउँछ भन्ने त छैन। त्यो एउटा। र दोस्रो चाहिँ जस्तै यो स्टक ट्रेडिङ अहिले केही समयदेखि एकदम चम्केको छ, सबैले चाहिँ तपाईको यसमा लागेको, हेरेको, गरेको हैन, एफपीओ आईपीओहरु एप्लाई गरेको पाइन्छ। यसमा दिस इयरदेखि चाहिँ गभर्नमेन्टले 5 इयर्सदेखि 7% चाहिँ तपाईको इन्कम ट्याक्स कसेको छ। यस्तै तरिकाले मोनेटरी पोलिसीहरु चाहिँ चेन्जेस हुँदै गएर भोलि 10% 12% सम्म हान्यो भने त्यति बेला यो स्टक ट्रेडिङको अवस्था के हुने। र अर्को कुन क्वेशन छ, आईपीओ जेनरली कम्पनीले जुन इन्भाइट गर्छ त्यति बेला त 3टा स्टेजबाट हुनुपर्ने हो हैन, एप्लिकेसन, त्यसपछि अलटमेन्ट अनि कल भएर चाहिँ त्यो पैसा सबै आउनु पर्ने हो। तर यहाँ हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि आईपीओ आउने बित्तिकै सिधै हामी जति त्यो रिक्वायरमेन्ट एमाउन्ट हो 100 रुपैयाँ हामी बुझाउँछौँ हैन। यो किन इन्टरनेसनल आन्सर हुन सकेन। र अर्को चाहिँ अब यो सुनिन्छ मार्केटमा र आर्टिकलहरु पढिन्छ,
एकदमै स्योरमा चाहिँ अब स्योर कर्नरिङ गर्ने र इनसाइडर गर्ने यो चाहिँ तपाईँको यो भयो भन्ने यो इन्फर्मल खबरहरू आउँछ र यो चाहिँ कसरी यसलाई चाहिँ यसबाट सावधान कसरी हामी अपनाउन सक्ने जो इन्भेस्टरले जो चाहिँ हामी पीडित पनि भएको छौँ होला कतिपय मान्छेहरू यसलाई चाहिँ कसरी हल गर्ने यसरी 4 जति चाहिँ क्वेसन हाम्रो मान्छेहरूले मैले राखेँ। धन्यवाद। अर्को क्वेसन पनि एकैचोटि राखौँ कि अर्को पनि यहाँनिर एउटा क्वेसन राइट सेयरको लागि आइपिओ साँचेर राख्नु राम्रो कि उचित मूल्य पाएपछि बेच्नु राम्रो भनेर क्वेसन आएको छ अर्को। हुन्छ दाजु अब हस्। अब सर्वप्रथम त सेयर मैले अघि नै भने प्रिफरेन्स सेयर र अर्डिनरी सेयर भने प्रिफरेन्स सेयर चाहिँ दुई खालको हुन्छ एउटा रिडिमेबल र अर्को इरिडिमेबल। जस्तो कृषि विकास बैंकमा पनि सरकारको चाहिँ इरिडिमेबल सेयर छ कस्तो हैन। कृषि विकास बैंकमा 6 अरब रुपियाँ चाहिँ नेपाल सरकारको 5.5% को ब्याजको चाहिँ सेयर छ। उसले पेड अफ क्यापिटलमा चाहिँ जोड्छ त्यो 6 अरब रुपियाँलाई, तर उसले त्यसलाई डिभिडेन्ड दिँदैन, उसलाई चाहिँ 5.5% ब्याज दिन्छ। त्यो चाहिँ फेरि अरु ब्याज डिपोजिटरको ब्याज अरूहरूको ब्याज चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा ब्याज इन्ट्रेस्ट एक्सपेन्सेस भनेर चाहिँ पिएल एकाउन्टमा देखाइन्छ, प्रफिट लस एकाउन्ट देखाइन्छ। तर त्यो कृषि विकास बैंकको नेपाल सरकारको त्यो जुन प्रिफरेन्स सेयर छ त्यो चाहिँ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टबाट मात्रै गर्छ, पिएल एकाउन्टबाट गर्दैन। पिएल एकाउन्टबाट नाफा आउँछ, नाफा पछाडि जनरल रिजर्भहरू काटेर बाँड्न वितरण योग्य मुनाफा आएको हुन्छ, हो त्योबाट चाहिँ कट्टा गरेको हुन्छ त्यो प्रिफरेन्स सेयरको पैसा। र प्रिफरेन्स सेयर चाहिँ हाई इल्ड वाला छ भनेदेखि अभियसली राम्रो हुन्छ, तर त्यो 5.5% वाला भयो भने त राम्रो भएन। र तपाईले भने जस्तै एभरेस्ट बैंकको पनि इन्ट्रेस्ट रेट 7% मात्रै हो, 6.5 कि 7 हो अहिले हैन, त्यो भन्दा बढी छैन। तर एभरेस्ट बैंकमा चाहिँ के छ भने प्रत्येक 3 वर्षमा कन्भर्ट हुँदै हैन, 3 वर्षमा चाहिँ 20%, फेरि 3 वर्षमा 20%, 3 वर्ष गरेर 15 वर्षमा चाहिँ त्यो सबै उसको चाहिँ त्यो प्रिफरेन्स सेयर कन्भर्ट भएर पब्लिक सेयर भइसक्ने। त्यसकारण एभरेस्ट बैंकको त्यो चार्मिङ छ। र अहिले एभरेस्ट बैंकको चाहिँ अर्डिनरी सेयरको प्राइस र प्रिफरेन्स सेयरको प्राइस करिब उस्तै छ, किनकि अब त्यो सिद्धिँदैछ हैन। त्यो चाहिँ तपाईले ब्याज पनि पाउनुभयो, ब्याज पनि पाइरहनु भयो र चाहिँ तपाईको सेयर कन्भर्ट हुँदै पनि गयो। सेयर घटेपछि त तपाईको ब्याज घट्यो हैन, किनभने तपाईसँग जति होल्ड गर्नु भएको सेयर थियो त्यो घटेपछि ब्याज घट्यो। तर त्यसको चाहिँ दुईटा फाइदा भयो। एउटा के हो, तपाईले इन्ट्रेस्ट पनि पाउनुभयो हैन, एउटा मिनिमम एउटा प्रिफरेन्स सेयर कन्भर्ट भयो अर्डिनरी सेयर पनि हुँदै आयो, त्यो बेनिफिट छ। तर त्यो भए तापनि अब नो रिस्क नो गेन, हाई रिस्क हाई गेन, नो पेन नो गेन भन्छ। नो रिस्क नो गेन, नो पेन नो गेन र हाई रिस्क हाई गेन। अभियसली सेयर बजार भनेको रिस्क चाहिँ छ र रिस्कलाई तपाईले कसरी चाहिँ रिस्क बियरिङ क्यापेसिटी कसरी डेभलप गर्ने, टेक्निकल मैले अघि भने फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस गरेर लगानी गर्ने हैन। साथसाथै अब इन्फर्मेसनको पनि ठुलो हात छ। र अघि तपाईले भन्नुभयो यो चाहिँ कर्नरिङ गर्ने, त्यो नेपालमा मात्रै हैन संसारमा हुन्छ। संसारका लगानीकर्ताहरू कोही धेरै लोभी हुन्छन्, कोही ठिक्का लोभी हुन्छन् हैन, र त्यो संसारमै हुन्छ र संसारमै कर्नरिङ हुन्छ। र कस्तो सेयरमा हुन्छ भने जुन मार्केटमा सप्लाई कम छ, जुन कम्पनीको पेड अप क्यापिटल छ अथवा सप्लाई कम छ भने त्यस्तो सेयरमा कर्नरिङ हुन्छ। अब ग्लोबल आइएमएफ बैंकको सेयरमा कर्नरिङ हुँदैन। 21 अरब प्लसको सेयर छ, त्यसको 49% चाहिँ पब्लिकमा छ अनि
सप्लाई आइहाल्छ, त्यसले गर्दा कर्नरिङ हुन सक्दैन। ब्याङ्कहरूको चाहिँ रिटर्नको हिसाबले हेर्ने भने ब्याङ्कहरूको सेयर इन्सुरेन्स कम्पनी लाइफ होस् नन लाइफ होस् हाइड्रो होस् माइक्रो फाइनेन्सलाई हेर्ने भनेदेखि ब्याङ्कहरूको सेयरको भाउ अहिले अन्डर भ्यालु हो। तर किन चाहिँ माथि जान सकेन भन्दाखेरि बिकज अफ सप्लाई बढी आउने हुनाले त्यो हुन सकेन। र साना सेयरमा कर्नरिङ हुन्छ, त्यसलाई कर्नरिङ गर्छन्, त्यसलाई कर्नरिङ गरेर आफूले किन्छ तलबाट किन्छ अनि माथि गएर चाहिँ अनि पम्पिङ, त्यसलाई पम्पिङ भन्छ, कर्नरिङ पनि भन्छ, पम्पिङ गर्छ र पछि गएर डम्पिङ गर्छ। र उनीहरूको बिचमा उनीहरूको एउटा टिम हुन्छ, 5 जना 10 जनाको टिम हुन्छ। उनीहरूले चाहिँ एउटाले बेच्छ, अर्कोले किन्छ, अर्कोले बेच्छ, अर्कोले किन्छ। त्यस दिनै पछि चाहिँ 50,000 लाखौँ कि त कारोबार भइरहेको हुन्छ, 10%ले बढिरहेको हुन्छ। ओहो त्यो सेयर पो त राम्रो रहेछ भनेर गयो भने त्यो सेयरमा गयो भने डुबिन्छ। र केही लगानीकर्ता हुन्छ, दिनले पनि साथ दिएको हुनसक्छ होइन, कहिलेकाहीँ एक्सिडेन्ट भएर पनि मान्छेलाई केही हुँदैन नि, त्यस्तै खालको उसको सुदिनले पनि साथ दिएको छ भने त्यहाँ निक्लेला, होइन भनेदेखि 95% चाहिँ अथवा बढी से बढी चाहिँ फस्ने सम्भावना हुन्छ र त्यो पम्पिङ एन्ड डम्पिङमा लाग्नु हुँदैन। अहिले केही हाइड्रो पावरहरू होइन, केही फाइनेन्स कम्पनीहरू, केही डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ पम्पिङ एन्ड डम्पिङ अथवा कर्नरिङ भइरहेको छ। त्यो कुरामा हामी चनाखो हुनुपर्छ, त्यो थाहा भइहाल्छ। किन थाहा हुन्छ भने अन्यथा नलिनुहोस्, फेरि तपाईँहरू हुनुहुन्छ भने तपाईँलाई यो नलागोस्। म भन्छु सायद 56-57 तिर कहिले पब्लिकमा आएको, 54 सालदेखि सेयरधारकलाई अहिलेसम्ममा 1 रुपियाँ डिभिडेन्ड दिएको छैन। त्यसको सेयरको भाउ अहिले 550 रुपियाँ छ होइन। अब 1 वर्ष अगाडिसम्म त्यसको सेयरको भाउ चाहिँ 80 रुपियाँ थियो होइन। 80 रुपियाँ भएको सेयरको भाउ 1 वर्षको दौरानमा 550 आयो। त्यसले प्रगति गरेर सेयरधारकलाई डिभिडेन्ड दिएर लाभांश दिएर होइन, के भन्दाखेरि त्यही कर्नरिङ भयो, पम्पिङ र डम्पिङ हुँदैछ, त्यसमा फस्न सक्छन्। अब तपाईँहरूले सुन्नु भएकै होला, नलागोस्, तपाईँहरूको साथीभाइ हुनुहुन्छ, त्यो ठुलो खेलाडी हुनुहुन्थ्यो, उहाँले पनि पम्पिङ एन्ड डम्पिङ गर्नुहुन्थ्यो, कर्नरिङ गर्नुहुन्थ्यो, त्यसपछि डम्पिङ गर्नु पुगेपछि मार्केट घट्न थाल्यो। उहाँको एज्युम्सन मार्केट 1550 देखि 1600 पुग्छ भनेर थियो। त्यतिखेर पनि उहाँ सेयर किनिरहनु भएको थियो। 57 सालको उहाँ हिरो, अहिलेको सेयरको बादशाह भनिन्छ निर्मल प्रधान। 57 सालमा उहाँ चाहिँ सफरर हुनुहुन्थ्यो र राकेश ओडुके हिरो थिए। तर 65 सालमा 1175 हुँदा पनि उहाँ सेयर किनिरहनु भएको थियो। 12-13-14 किनिरहेको हुनाले 73 उहाँले 73 सालमा इन्टरभ्यू दिनुभएको थियो कति भए भनेर। भित्र कन्टेन्टमा के थियो भने 10 अरबको मसँग सेयर थियो, अहिले मसँग 0 सेयर छ, सेयरै छैन भनेर। त्यसकारण ओभर एम्बिसियस पनि हुनु हुँदैन र बुझ्नुपर्छ। र पम्पिङ एन्ड डम्पिङ त्यसैले नै चाहिँ त्यसको प्रवर्तन छन् र उसले चाहिँ डिभिडेन्ड यील्ड अथवा डिभिडेन्ड पे आउट रेसियो उसको कस्तो छ, ती कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्छ भनेर अघि भनिएको हो। र कर्नरिङ संसारमै हुन्छ, हाम्रो मात्रै होइन। अहिले भएको छ, हाइड्रोमा पनि केही भएको छ, केही फाइनेन्स कम्पनीहरूमा भएको छ, केही डेभलपमेन्ट ब्याङ्कहरूमा पनि भएको छ। केही नदिने डेभलपमेन्ट ब्याङ्कको सेयरको भाउ पनि 600-650 रुपियाँ पुगिरहेछ, केही नदिने। अब नाम नभनौँ होइन। त्यो कारणले गर्दाखेरि त्यो कुरामा हामी अवेरै हुनुपर्छ। त्यसैले मैले अघि तपाईँहरूलाई भनेको कागले कान लग्यो भनेर हामी कागतिर दगुर्ने होइन कि कान छाम्ने हो। कुनै सेयर किन्नु छ, लगानी गर्नु छ, तपाईँसँग थोरै होस् तपाईँसँग धेरै होस् छ भनेदेखि अलिकति अनुभवी लगानीकर्ताहरू, पुराना अनुभवी लगानीकर्ताहरू जो चाहिँ मार्केटमा अहिले अपडेट हुनुहुन्छ उहाँहरूसँग राय सल्लाह लिएर लगानी गर्नुहोस्। र राइट सेयर, जहाँ राइट सेयर भनेपछि सेयरको प्राइस बढ्छ। अहिले हाइड्रोमा राइट सेयर भनेको हुनाले बवाल छ। तर नेपाल बाहेक ती छिमेकी देश भारतमा पनि राइट सेयर भन्यो भने सेयरको प्राइस घट्छ, संसारमा घट्छ।
अमेरिका बेलादेखि लिएर इभन इन्डियासम्म पनि राइट सेयर दिने भयो भनेपछि सेयर धनीले आफ्नो खल्तीबाट पैसा हाल्नु परेपछि सेयरको प्राइस घट्छ, तर हाम्रोमा चाहिँ बढ्छ। किन बढ्छ भन्दाखेरि मसँग चाहिँ 500 सेयर थियो भने 1000 सेयर हुने भयो, अथवा 1500 हुने भयो, अथवा 750 हुने भयो भनेर। त्यो भएको कारण के हो भने संस्थापक सेयर र सर्वसाधारण सेयरको प्राइसको फरक भएको। इभन इन्डियामा अथवा अरू कन्ट्रीहरूमा के छ भने संस्थापक सेयर एउटा कुलिङ पिरियड अथवा लकिङ पिरियड, पब्लिकसँग कारोबार हुन्छ तर त्यो ग्रुप प्रोमोटरै हुन्छ, त्यसलाई म्यानेजमेन्ट सेयर भन्छन्। र पब्लिक सेयर भन्दा म्यानेजमेन्ट सेयर किन्नलाई चाहिँ उनीहरू भनेको अभियसली बढी हुन्छ। बढी भइसक्यो म्यानेजमेन्टमा चाहिँ सञ्चालकहरू नै प्रोमोटरबाट बढी हुन्छन् र म्यानेजमेन्ट पनि कुनैकै हुने हुनाले त्यसलाई म्यानेजमेन्ट सेयर भनिन्छ। सेयर चाहिँ प्रोमोटर सेयर हो, त्यो सेयरलाई म्यानेजमेन्ट सेयर भनिन्छ र म्यानेजमेन्ट सेयर कुन रुचाउँछन्। र पब्लिक सेयर भन्दा 1-2 रुपियाँ 2-4 रुपियाँ 10-20 रुपियाँ भए पनि प्रोमोटर सेयरको प्राइस बढी हुन्छ। हाम्रो चाहिँ बढी नहुने कारण नियामक निकायले चाहिँ प्रोमोटर सेयरको प्राइसको आधीको आधी है भनेर कर्जा लिँदा पनि भनिदिएको, प्राइस पनि भनिदिएको हुनाले त्यो कारणले गर्दाखेरि होइन भने प्रोमोटर सेयर अथवा राइट सेयर आउँदाखेरि बढ्नुपर्ने कारणै छैन। किन उसको मुनाफा त यसरी बढ्दैन, 1:1 राइट ल्यायो अरे। अघिल्लो 10% डिभिडेन्ड दिएको थियो अरे, अर्को तल आउँछ। डिभिडेन्ड दिने क्यापेसिटी त कम हुन्छ हैन, पेआउट रेसियो त कम हुन्छ, अर्निङ पर सेयर कि गर्दाखेरि राइट बुलिसको सट्टामा बियरी छ भने पहिले नै छिहत्तर असोजको मौद्रिक नीतिको समीक्षा गर्दाखेरि मङ्सिरमा गर्दाखेरि पहिलो सेयर बजारलाई चाहिँ कसिलो नीति लिएर आएको थियो। त्यसपछि पुस महिनाको चाहिँ फागुनमा गर्दाखेरि दोस्रो कसिलो नीति लिएर आएको थियो। चैतको जेठ महिनामा गर्दाखेरि तेस्रो लिएर आएको थियो। मौद्रिक नीति ढिलो आउने कारणले गर्दाखेरि अस्ति नै चाहिँ राष्ट्रले सर्कुलरबाट चाहिँ गरिदियो हैन, त्यो चौथो आएको थियो र पनि बजार अहिले हलचल गरेको छैन। बजार किनभने बुलिश ट्रेन्डमा अपवार्ड मार्केटमा गएको हुनाले लगानीकर्ताहरू नयाँ आएकै छन्, विदेशबाट पनि लगानी गर्न पाउने र लिक्विडिटी सहज छ, पैसा मार्केटमा प्रशस्त पैसा छ र ब्याज दर पनि कम्ती छ। ठुला लगानीकर्ताहरूले त अहिले 6.5% कर्जा पाइरहेको छन्। त्यो अवस्था भएको हुनाले अहिलेको बजारमा बुलिश भएको हुनाले ती सबै सर्कुलरहरू ती सबै नियमहरूले 1-2 दिन बजार झरे पनि झरेको थियो। अब राष्ट्र ब्याङ्कले सर्कुलर जारी गर्दाखेरि जस्तो मौद्रिक नीति जारी गर्दाखेरि फागुन महिनामा चाहिँ झरेको थियो, भोलिपल्ट बजार बढियो। त्यस्तै गरेर चाहिँ योभन्दा अगाडिको सरकारले संसद विघटन गरेर राष्ट्रपतिले सदर गरेपछि त्यो दिन बजार सर्किट लागेर बन्द भएको थियो, झरेर 10%ले झरेर सर्किट लागेर बजार बन्द भएको थियो हैन। 6 पोइन्टले झरेर चाहिँ 6%ले झरेर बजार बन्द भएको थियो। तर त्यो दिन 123 अङ्कले बजार झरिरहेथ्यो। राष्ट्रपतिले चाहिँ संसद विघटन सदर गरेपछि भोलिपल्ट 90 अङ्कले 93 अङ्कले बढिहाल्यो, पछिपल्ट 40 अङ्कले भन्दा अघिल्लो दिन भन्दा 2 दिन अगाडि भन्दा बजार माथि गइहाल्यो। किनभने यो बुलिश ट्रेन्ड भएको हुँदा इन्ट्रेस्ट रेट सस्तो छ, नयाँ लगानीकर्ताले एउटा अटोमेसन अथवा अनलाइन सिस्टमले गर्दाखेरि कारोबार गर्न पाएको छन्, दायरा बढेको छ। तपाईँलाई सुन्नै भएको होला अहिले 35 लाख भइसक्यो अरे हैन, डिम्याट एकाउन्ट होल्डर 35 लाख भइसक्यो र नयाँ लगानीकर्ताहरूले त्यो देखेको हुनाले। तर अब बजारमा बिस्तारै गत साल लगानी गर्नेले 100 रुपियाँको 200, 300, 400 बनायो भने अब अहिले लगानी गर्नेले आगामी साल 100 को 200 बनाउन गाह्रो छ, 150 नै बनाउन पनि गाह्रो छ। त्यसैले राम्रो कम्पनीमा चाहिँ लगानी गर्नुस्, बाई राइट होल्ड राइट
इन्ट्रेस्ट रेटलाई सदैव ख्याल गर्नुहोस्। इन्ट्रेस्ट रेट फिक्स डिपोजिटको 10% माथि उक्लिन थालेपछि बजारबाट निस्किनुपर्छ भन्नेतिर लाग्नुहोस्। त्यो मेरो एजुम्सन है, म चाहिँ त्यसो गर्नुहोस्। र नियामक निकायले जब इन्ट्रेस्ट रेट माथि बढ्न थाल्छ, नियामक निकायले सानो एउटा इस्यु बनाइदियो भने पनि, एउटा सर्कुलर ल्याइदियो भने, बिमाले सर्कुलर ल्याइदियो भने बिमा कम्पनीहरू घट्ने, र चाहिँ अब राष्ट्र ब्याङ्कले सर्कुलर ल्याइदियो भने ब्याङ्क वित्तीय संस्था घट्ने। बिमामा पनि अब राइट सेयर नदिने भनेर भनिदिएको हुनाले अहिले बिमा कम्पनीहरूको सेयर भाउ खासै लाइफ नलाइफको बढेको छैन, किनभने राइट सेयरै आउँदैन। किनभने हाम्रो मार्केट त सेयर जति बढी भयो त्यो राम्रो मान्ने चलन छ, तर राइट सेयरले बजार बढ्नु राम्रो होइन, अरू ठाउँ चाहिँ बढ्दैन। र राइट सेयर भन्दा अगाडि नै बेच्नु चाहिँ राम्रो हुन्छ। र बियर स्ट्यान्डमा त एकदमै राम्रो होइन, बियर सुरु भएको छैन, बुलिसमै छ। बुलिसको अब कहाँसम्म पुग्छ, करिब 3200 को आसपासमा छ। तर मलाई लाग्छ यो भदौ महिना हो, असोज कार्तिकसम्म 35-3600सम्म पुग्ला। त्यसपछि बियर स्ट्यान्ड हुँदाखेरि फेरि तल आउँछ, किनकि डिभिडेन्ड दिइसकेपछि त त्यो त एक वर्षलाई त केही पनि आउँदैन। त्यस्तो भएको हुनाले गर्दा असोज पछाडि बजार इन्ट्रेस्ट रेट पनि रिभाइज होला, अलिकति इन्ट्रेस्ट रेट पनि बढ्दै जाला भन्छु। त्यसकारण अब यहाँले मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो सेयर सम्बन्धीमा। अब आज दुईटा त्यस्तै प्रोग्रामहरूले गर्दाखेरि चाहिँ बिना तयारी यहाँहरूसँग चाहिँ मैले सेयरिङ गर्ने मौका पाएँ। र कमी कमजोरी छन् भनेदेखि होइन, ती कुराहरूलाई तपाईँहरूले फेरि पनि अरू बेला पनि तपाईँहरूले राख्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ होइन। यस्तै प्रोग्राममा होस् अथवा व्यक्तिगत तवरले पनि तपाईँहरूले चाहिँ कुरा राख्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। र सेयर बजारमा चाहिँ अथाह सम्भावना छ। सेयर बजार जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बेडो। त्यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। आदरणीय दाजुलाई हार्दिक धन्यवाद। र यहाँनिर क्वेसनहरू राख्नु भएको साथीहरूको सायद आन्सर पाउनुभयो होला भन्ने मलाई लाग्छ। र अब कोही अरूको क्वेसनहरू छ भने राख्नु होला। मैले भन्ने थिएँ च्याट बक्समा एउटा मात्रै क्वेसन आएको छ। कोही छ अरू? कोही हुनुहुन्छ? अहिले फेरि यहाँनिर हाम्रो अर्को वक्ता हुनुहुन्थ्यो, उद्यमी लगानीकर्ता तथा अहिलेको प्रेसिडेन्ट अफ इन्डिजिनियस चेम्बर अफ कमर्सका तेज राई हुनुहुन्थ्यो। उहाँको नेट प्रब्लम, उहाँ अहिलेसम्म त हुनुहुन्थ्यो, इन्टरनेट प्रब्लम भयो भनेर अहिले खबर आएको छ उहाँको। त्यस भएको कारणले गर्दाखेरि हामी दाइसँगै क्वेसन एन्सर थोरै इन्टरेक्सन गर्छौँ। ह्यान्ड रेज गर्नु भएको रहेछ ज्ञान राईले। म उहाँलाई अनम्युट गर्छु। ज्ञान राई क्वेसन राख्न सक्नुहुन्छ यहाँ। ल फेरि पनि मैले क्वेसन राखेँ। म धेरै बोल्नु चाहिँ नपर्ने थियो, म अलिक धेरै सुन्नु पर्ने। त्यही पनि एउटा अघि मेरो जिज्ञासाको चाहिँ उत्तर नआएर फेरि हाम्रो मान्छेहरूले फेरि म दिक्कत यो आइपिओमा अब एप्लिकेसन हुन्छ, अलटमेन्ट हुन्छ र कल, यसरी 3 खेपबाट चाहिँ तपाईँको 3 ब्याचबाट चाहिँ पैसा आउनु पर्ने हो जेनरली। तर यहाँ हाम्रो नेपाल भनौँ न अहिलेको यहाँ ट्रेन्ड चाहिँ के छ भन्दाखेरि एकैचोटि हामी जुन पार भ्यालु नै एकैचोटि हामी पैसा तिर्छौँ कि। यो चाहिँ किन नभएको होला? किताबमा चाहिँ अब पढाइन्छ, एक्जाम पनि त्यसरी दिने हो, एप्लिकेसन एप्लाई गरिन्छ, त्यसपछि अलटमेन्ट जारी हुन्छ, अनि चाहिँ तपाईँको कल 1 कल 2 कल 3 कल कति कल हुन्छ, अनि मात्रै त तपाईँको 1 सेयर युनिट चाहिँ 100 रुपियाँ पुग्छ। तर यहाँ चाहिँ एकैचोटि हामी नेपाली पार भ्यालुको अथवा फेस भ्यालुको पैसा तिर्छौँ। यो चाहिँ किन यो पहिलादेखि अहिलेसम्म के नबसाइएको होला? बसाउँदा के हुन्छ? यो नबसाउनु पर्ने कारण चाहिँ के भएर यस्तो भएको होला? यो चाहिँ हजुरसँग मेरो जिज्ञासा छ अर्को। अब जुन यहाँले राख्नुभयो एकदमै सही कुरा हो। हामीले पढ्दाखेरि 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 पैसा अथवा चाहिँ फर्स्ट कल सेकेन्ड कल भनेर होइन त्यसरी चाहिँ पैसा लिने हुन्छ। र नेपालमा पनि पहिला चाहिँ 10 रुपियाँको सेयर थियो, मैले अघि भनिहालेँ। सोल्टी होटलको 10 रुपियाँको सेयर हो।
उसको 1 सेयर बराबर 10 रुपियाँ हो। त्यस्तै गरेर हरिसिद्धीको पनि 10 रुपियाँ थियो भने उसको चाहिँ 1000 रुपियाँ थियो हैन। 10, 100 र 1000 र पहिलाको चाहिँ ऐनले हैन, ऐनले चाहिँ के भन्थ्यो भने अब 50 रुपियाँ मात्रै लिन पाउँछ भन्थ्यो हैन। अब अहिले बाफियाले चाहिँ के भनेको छ भने पेड उसको चाहिँ पार भ्यालु नै 100 रुपियाँ हुनुपर्छ, एउटा सेयरको भ्यालु 100 रुपियाँ हुनुपर्छ भन्यो र पहिले जस्तो चाहिँ 50% कल गरेर गर्ने व्यवस्थै गरेन। त्यसैले 100 रुपियाँ नै लिनुपर्ने हो। जस्तो नेपाल अरब ब्याङ्क, नबिल ब्याङ्क हालको, इन्डोस्वेज ब्याङ्क हैन हालको चाहिँ इन्भेस्टमेन्ट ब्याङ्क, ग्रिनलेज ब्याङ्क हालको चाहिँ चार्टर ब्याङ्क र हिमालयन ब्याङ्क, यी सबै ब्याङ्कहरूले, एभरेस्ट ब्याङ्क र ब्याङ्क अफ काठमाडौँले पनि 50 रुपियाँको 1 सेयर बराबर 100 रुपियाँको सेयर हो, तर उनीहरूले पहिला सेयर चाहिँ आइपिओ जारी गर्दाखेरि 50 रुपियाँ लिएको थिए। नबिलले, इन्भेस्टमेन्टले, हिमालयनले, चार्टरले हैन, अब त्यो चाहिँ उहाँहरूले नै कमाएर क्यास डिभिडेन्ड पनि दिँदै र त्यसको चाहिँ त्यो 50 रुपियाँलाई 60 रुपियाँ 70 गर्दै 100 रुपियाँ बनाएर पेडअप 100 रुपियाँ बनाइदिएको हो। तर पछिल्लो एक्टमा चाहिँ के छ भने 1 सेयरको भ्यालु 100 रुपियाँ हुन्छ र चाहिँ 100 रुपियाँ नै कल गर्नुपर्छ भनेर त्यो एक्टले, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले नै भनिदिएको हुनाले 100 रुपियाँ लिने हो। र कम्पनी ऐनले पनि पहिला जस्तो चाहिँ सेयरलाई चाहिँ 10 रुपियाँ गरेको छैन। जुन पुरानो छन् उनीहरूलाई चाहिँ तिनीहरूलाई मानिरहेको छ, अदरवाइज नयाँलाई चाहिँ गरेको छैन। त्यो त्यसकारण यो कम्पनी ऐन बनाउँदाखेरि, संशोधन गर्दाखेरि अब त्यो कुराहरूलाई 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँलाई नराखेको हो। र अर्को कुरा के छ भने त्यो त्यसको लागि कस्ट पनि त आउँछ नि त, किनभने लियो त्यसपछि फेरि नोटिस निकाल्नु पर्यो अनि त्यसको लागि अब त्यो कल गर्दाखेरि उसले चाहिँ पहिला जस्तै आइपिओको लागि इस्यु म्यानेजर निकालेको हुन्छ, त्यो ल्याउनलाई पनि चाहिँ फेरि चाहिँ यिनीहरूलाई नै हैन राख्नुपर्ने कस्ट आउने हुनाले पनि चाहिँ एकैचोटि 100 रुपियाँ लिएको। र हाम्रो चाहिँ मेनली चाहिँ त्यो हामीले पढ्दाखेरि इन्टरनेसनल पढ्यौँ, तर हाम्रो कन्टेक्स्टमा चाहिँ कम्पनी एक्ट र चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन र इन्सुरेन्स बिमा ऐनले पनि 100 रुपियाँकै व्यवस्था गरिदिएको हुनाले त्यो 100 रुपियाँ आएको। यदि पछिल्लो दिनहरूमा फेरि पनि त्यो चाहिँ कम्पनीले मूल्य तोक्नै सक्ने चुक्ता पुँजी उसको हैन पेडअप चाहिँ उसको चाहिँ अथवा चाहिँ कति रुपियाँ त फेस भ्यालु भनेर तोक्ने व्यवस्था चाहिँ कम्पनीलाई नै दिने हो भने पछि गएर तपाईँ जस्तै भने जस्तै चाहिँ आउँछ। जस्तो उसले ब्रेक गरेर हैन, योपालि नेपाल लाइफले 100 रुपियाँको लागि चाहिँ ब्रेक गरेर हैन उसले 50 रुपियाँ गर्न खोजेको थियो, स्प्लिट गरेर अथवा एक किता बराबर 2 किता गरिदिने हैन, त्यो गर्न चाहिँ प्रस्ताव गरेर उसले एजिएमबाट पास गरेर बिमा समिति पठाएको थियो, बिमा समिति रिजेक्ट गरिदियो। त्यो त तपाईँले सुन्नुभएको होला। नेपाल लाइफ इन्सुरेन्सले सेयर धनी एजिएममा लिएर गएर 50 रुपियाँ पेडअप बनाउने र चाहिँ 1 किता भएको सेयर 2 किता अथवा 100 कितालाई 200 किता बनाउने प्रस्ताव लगेको थियो। एजिएमले पास गर्यो, तर बिमा समितिमा उसको नियोजन जाँदाखेरि त्यसलाई स्वीकृति र उसको एजिटी 100 नै चाहिँ अहिलेको एभाइलेबल एक्टको कारणले गर्दा पनि त्यो भएको हो। र पछिल्ला दिनहरूमा जब डेभलपमेन्ट हुँदै गइसकेपछि हामीसँग इन्डियामा 7000 कम्पनी छन्, हाम्रोमा जम्मै 300वटा लिस्टेड कम्पनी, त्यसमा पनि कारोबार हुने हार्डली 200 सवा 200 कम्पनीहरू हुन्छन् हैन। त्यो स्थितिले गर्दाखेरि भोलि गएर हाम्रो पनि कम्पनीहरू बढ्दै गएर 1000 चाहिँ 700 800 1000 हुन थाल्यो भने त्यस्तो अवस्थामा त्यो चाहिँ साना साना लगानीकर्ताहरूले पनि लगानी गर्न सकुन् भनेर 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँको सेयर पनि आउन सक्छ। तर अहिलेलाई चाहिँ विद्यमान ऐनको कारणले र प्रावधानको कारणले गर्दाखेरि त्यो नआएको हो। त्यसले गर्दाखेरि लगानीकर्ताहरूले जति लगानी गर्ने अवसर पाउँथे त्यसमा अलिकति कमी चाहिँ आएको छ। मसँग यति सेयर हुन्थ्यो भनेर जसरी 100 रुपियाँ हुँदाखेरि 1000 भयो भने झन् थोरै हुने भयो। एउटा चाहिँ उसको चाहिँ फेस भ्यालु 1000 हुनसाथ झन् थोरै सेयर हुने भयो। 100 हुँदाखेरि त्योभन्दा अलिक बेसी हुने 10 गुणा, अब चाहिँ 10 रुपियाँ भइदिएको भए त अझ 10 गुणा बढी हुन्थ्यो उसँग। 1000 को 1 सेयर हुन्थ्यो भने 100 को अनुसार 10,000 रुपियाँको बराबर 10 सेयर भयो।
अब चाहिँ 10 रुपियाँ मात्रै हुन्थ्यो, उसँग अझ चाहिँ 10 सेयर हुन्थ्यो, क्वान्टिटी धेरै हुन्थ्यो। त्यो कारणले गर्दाखेरि नियामक निकायको कारण र ऐनको कारण प्रावधानले गर्दाखेरि हाम्रो चाहिँ अहिले नभएको हो। र सेयर बजारमा फेरि पनि हजुर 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 दाइ सक्यो? होइन, अब म क्लोजिङ गर्छु। अघि पनि गरिसकेको थिएँ। सेयर बजारमा अथाह सम्भावना छ। अब एउटा पहिलो नम्बरमा चाहिँ इन्ट्रेस्ट रेटलाई नै तपाईँहरूले ख्याल गर्नुहोस्। इन्ट्रेस्ट रेट तल हुँदाखेरि जहिले पनि सेयर बजार माथि छ, इन्ट्रेस्ट रेट माथि हुँदा सेयर बजार जहिले पनि तल छ। दोस्रो कुरो चाहिँ बाई राइट होल्ड टाइट राम्रो गर्नुहोस्। तेस्रो चाहिँ कसैको फलानाले कमायो ढिस्कनाले कमायो भनेर होइन उहाँहरूको पछि नलाग्नुहोस्। राम्रो पुरानो लगानीकर्ता राम्रो लगानी गर्नुहोस्। र यो चाहिँ कर्नरिङ गर्ने पम्पिङ एन्ड डम्पिङ अथवा कर्नरिङ गर्ने सेयरहरूबाट सावधान हुनुहोस्। कमाइएला, तर तपाईँहरूले 4 आना कमाएर 12 आना गुमाउनु भयो भने दुःखदायी हुन्छ। बरु 12 आना कमाएर 4 आना गुमाउनु भयो भने त 12 आना कमाएर 4 आना गुमाउनु भने सुखदै होला, तर 4 आना कमाएर 12 आना गुमाउनु भयो भने दुःखदायी हुन्छ। त्यसबाट बस्नुहोस् र पम्प एन्ड डम्पतिर नलाग्नुहोस् र राम्रो स्क्रिप्टतिर लाग्नुभयो भने बियरिस ट्रेन्डमा चाहिँ त्यो बियरिस हुँदाखेरि आफ्नो सामा घट्यो भने पनि, आफ्नो लगानी कम भयो भने पनि अर्को बुलिसमा आउँदाखेरि अभियसली त्यो प्राइस आइसकेको हुन्छ। नभए पनि प्रतिफलले तपाईँलाई सपोर्ट गर्छ। र गभर्मेन्टको बन्ड होइन, सेभिङ बन्ड अनि ब्याङ्कहरूको चाहिँ डिबेन्चर र फिक्स्ड डिपोजिट र म्युचुअल फन्डहरूको भन्दाखेरि चाहिँ राम्रो कम्पनीमा लगानी गर्नुको, सुरक्षित भएको म्यानेजमेन्टलाई हेर्ने, त्यसको प्रवर्धक हेर्ने, त्यसको चाहिँ बोर्डलाई हेर्ने र राम्रो म्यानेजमेन्टलाई हेरेर लगानी गर्नुभयो भने अवश्य पनि लुजर हुँदैन, विनरै हुन्छ। र तपाईँहरूलाई विनर बन्नुहोस् भन्ने शुभकामना दिन्छु। धन्यवाद। दाइलाई यो इन्फर्मेटिभ आफ्नो भनाइको लागि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। हाम्रो यहाँनिर 2 जना वक्ता राखेको कारणले गर्दा समय दाइको अलिकति बढी लिने चाहना हुँदाहुँदै पनि अब दाइ र यहाँ क्वेसनहरू पनि खासै रेज नभएको कारणले गर्दाखेरि दाइलाई अब यो समयको लागि एकदमै धन्यवाद, हार्दिक आभार व्यक्त गर्दछु मेरो व्यक्तिगत र संगठनको तर्फबाट। र अब म हाम्रो दोस्रो वक्ता आदरणीय दाजु उहाँको इन्टरनेटको समस्याले गर्दा अघि हुनुहुन्थेन, फेरि जोइन हुनुभएको छ। उहाँ पनि निकै समयदेखि हामीलाई वेट गरिरहनु भएको छ। म उहाँलाई चाहिँ अबको समय म उपलब्ध गराउन चाहे। उहाँ पनि उद्यमी हुनुहुन्छ, उद्यमी लगानीकर्ता हुनुहुन्छ, त्यसै गरी फाउन्डर र प्रेसिडेन्ट अफ इन्डिजिनियस चेम्बर अफ कमर्स हुनुहुन्छ। अहिले उद्यममा युवाहरूको चाहिँ सहभागिता कसरी रहने, अहिले हाम्रो मनबाहिङ दाजुले चाहिँ सेयर बजार सम्बन्धी राख्नुभयो भने अब दोस्रो टपिकमा चाहिँ उद्यममा युवा सहभागी कसरी गराउने, अहिले पछिल्लो युवा पुस्ताहरूलाई चाहिँ कसरी आकर्षण गराउने, अलिकति मोटिभेट कसरी गर्ने, यो सम्बन्धी आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म तेज दाइलाई हार्दिक अनुरोध गर्दछु। हजुर सुन्दैछ? नमस्कार सबैलाई। हजुर नमस्कार। सुन्दै हुनुहुन्छ? हजुर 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 एकदमै। हजुर कतिजना हुन्छ खास गरी बहिनी अहिले हाम्रो यहाँ अनलाइनमा? हामी अहिलेको 58 जना छौँ दाजु। ए सबै प्राय सब भाइ बहिनीहरू हुनुहुन्छ होला? 48 जना, 48-49 रहेछ। मेरो छोटो परिचय, अब मेरो चाहिँ खोटाङ नुनथलाबाट म हो र अहिलेका युवा सधैँ मलाई चाहिँ बोल्न दिनुमा धन्यवाद। र यो टपिक अझ धेरै राम्रो राख्नुभयो र हाम्रो मनबाहिङजीले धेरै राम्रो चाहिँ यो सेयर मार्केटको बारेमा बुझाउनु भयो। यस्तै चाहिँ हाम्रो युवाहरू विशेष गरी हाम्रो राई किराँतहरू चाहिँ
धेरै टपिकहरू चाहिँ राख्ने गर्नुहोस् यो व्यापारहरू अरू पनि टपिक हुन्छ पछि म भेटेर त तपाईँलाई सुझाव दिउँला। अब युवाहरू हाम्रो किराँत राई समुदायभित्र युवाहरू असाध्यै बढी चाहिँ इन्भल्भ यहाँ हुनुपर्छ भनेर म उहाँलाई चाहिँ असाध्यै अनुरोध गर्छु। र यसमा आबद्ध हुनुलाई तपाईँहरू चाहिँ एक त मनभित्रैबाट चाहिँ नै साइकोलोजिकली प्रिपेयर हुनुपर्छ। म चाहिँ अब व्यापार गर्छु र कति मान्छेको त अब व्यापार गर्ने मनै हुँदैन, त्यस्तो मान्छेले जबरजस्ती नलाग्नुहोस्। र तपाईँलाई के भन्छ भने अहिले यो अहिलेको एरा भनेको व्यापारको एरा छ। पहिला फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्डमा बन्दुकको लडाइँ थियो, फिजिकल लडाइँ जस्तो थियो। त्यसपछि कोल्ड वार आयो। अहिले संसारमा चाहिँ यो इकोनोमिक वार भन्छ। यो कुरो असाध्यै बुझ्नुहोस् तपाईँहरू। यस्तो ठाउँमा यो एरामा तपाईँहरू चाहिँ व्यापार क्षेत्रमा चाहिँ लाग्नु भएन र व्यापार क्षेत्र बुझ्नु भएन भने तपाईँहरू पछाडि पर्नुहुन्छ। र विशेष गरी हाम्रो राई भाइ बहिनीहरूलाई चाहिँ सबभन्दा बढी चाहिँ म अनुरोध के गर्छु, व्यापार व्यवसायमा धेरै चाहिँ चाख राख्नुहोस्। र यहाँ चाहिँ तपाईँहरू हामी मानव भनेको चाहिँ हामी चाहिँ सामाजिक प्राणी हो। तपाईँहरू युवाहरूलाई चाहिँ के भन्छन् अहिलेदेखि बढीभन्दा बढी चाहिँ यो सामाजिक सञ्जाल जस्तै अब मैले मेरो छोराछोरी चाहिँ 18 वर्ष पुग्नु साथ यो रोटरी क्लब, लायन्स क्लब या विभिन्न सङ्घ संस्थामा आबद्ध हुनु भनेर भन्थे। किनभने व्यापारमा होस् या त अरू चाहिँ पछि नोकरी जागिरसारी खोज्दैमा होस्, बढी सबभन्दा बढी तपाईँहरूको नेटवर्किङ सबभन्दा बढी चाहिँ तपाईँको यो मान्छे चिनजान छ भने त्यसले तपाईँहरूलाई भविष्यमा असाध्यै सजिलो बनाउँछ। नम्बर 1 बढीभन्दा बढी नेटवर्किङ चाहिँ हुने चाहिँ सम्मत के अरे यो संस्थातिर आबद्ध हुनुहोस्। त्यसमा तपाईँलाई के भन्छ भने यो हङकङतिर त एउटा हङकङको पनि म चाहिँ वाणिज्य सङ्घको चाहिँ केन्द्रीय सदस्य र हङकङ नेपाल वाणिज्य सङ्घको चाहिँ म अध्यक्ष गरिसकेँ।